ओके, हामी आज अन्तशुल्क ऐन 2058 र नियमावली 2059 को बारेमा हामीले कुरा गर्छौं। अलिकति सानो छ, तुलनात्मक रूपले आयकर ऐन, भन्सार ऐन, मूल्यवर्धित कर ऐन जस्तो भन्दा अलि टेक्निकल पनि छ, तर अलि लेस इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा भ्याट डाइरेक्ट रिलेटेड हुन्छ भन्सार एजेन्टसँग, भन्सार ऐन त डाइरेक्ट रिलेटेड हुने नै भइहाल्यो हैन। अरू निकासी पैठारी ऐनहरू जति छन् धेरै जसो डाइरेक्ट रिलेटेड हुने ऐनहरू छन्। अन्तशुल्क चाहिँ अलिकति कम मात्रामा रिलेटेड हुन्छ भन्सार ऐनसँग। तर भन्सार एजेन्ट भइसकेपछि अन्तशुल्क कस्तो कस्तो वस्तुहरूमा लाग्छ, कसरी असुल हुन्छ, कुन मूल्यमा लाग्छ हैन, अन्तशुल्क इम्पोर्ट गर्दाखेरि कसरी ल्याउनुपर्छ, एक्सपोर्ट गर्दाखेरिको प्रक्रिया के हो भन्ने कुराहरू सामान्यतया हामीले जानकारी लिनुपर्छ। त्यसैले कोर्समा अन्तशुल्क ऐन 2058 र नियमावली 2059 भनेर राखेको छ। एउटा दुईटा क्वेसन आउन सक्छ यसबाट, त्यो क्वेसन पनि डिल गरौँला। पहिला चाहिँ हामी जनरली जाउँ, हाम्रो जनरली के हो त यो अन्तशुल्क ऐन नियमहरू भनेको, त्यसमा जाउँ। त्यसमा जानुभन्दा पहिला हामी अन्तशुल्कको परिचय, अन्तशुल्क भनेको के हो त्यतातर्फ जाउँ। यो नबुझिकन तपाईँले सिधै अन्तशुल्क ऐन नियममा लाग्नुभयो भने फेरि अलिक गाह्रो हुन्छ। त्यसैले अलिकति कन्सेप्ट बनाउनुहोस्। जस्तो अन्त भनेको के हो, अन्तशुल्क भनेको संस्कृत शब्द हो। अन्त भनेको भित्र, इन्टरनल, इनल्यान्ड, देशभित्र, देशको बाउन्डरी भित्र, त्यसलाई अन्त भनेको। शुल्क भनेको कर हो सिम्पली हैन। त्यसैले देशभित्र उत्पादन भएका वस्तुहरूमा लाग्ने जुन कर छ त्यसलाई अन्तशुल्क भनेर भनिएको हो। धेरै पहिलादेखि धेरै परम्परागत रूपमा लगाउँदै आएको कर हो। देशभित्र उत्पादन भएका विभिन्न मालवस्तुहरूमा सरकारलाई पैसो चाहियो, त्यो पैसो ती मालवस्तुहरू मार्फत उठाउने काम छ, त्यसलाई हामीले अन्तशुल्क भनेर भने हो, एकदम ट्रेडिसनली, परम्परागत रूपमा। त्यसैले यो मालवस्तुहरूमा लाग्ने भए हुनाले यो अप्रत्यक्ष कर हो हैन। मालवस्तुमा जो लाग्छ त्यसलाई हामीले अप्रत्यक्ष कर भन्छौँ। जो आम्दानी र सम्पत्तिमा लाग्छ त्यसलाई हामीले प्रत्यक्ष कर भन्छौँ। आयकर हाम्रो के हो, प्रत्यक्ष कर हो। सम्पत्ति कर के हो, प्रत्यक्ष कर हो। तपाईँको मालपोत के हो, प्रत्यक्ष कर हो। तर अन्तशुल्क अप्रत्यक्ष कर हो। किन भन्दा यो चाहिँ वस्तुहरूमा लाग्छ, वस्तु अथवा सेवामा लाग्छ, तिनीहरूको मूल्यमा अथवा परिमाणमा लाग्छ। र यसको अन्तिम कर तिर्ने मान्छे चाहिँ मूल्य अभिवृद्धि करमा जस्तै जनता नै हो। जनता भनेको उपभोक्ता हो। जो उपभोक्ता हो उसैले कर तिर्छ, त्यसलाई हामीले अप्रत्यक्ष कर भन्छौँ। र यो परम्परागत कर पनि हो। किन भन्दा यो वर्षौंदेखि चाहिँ चाणक्यको पालादेखि चाहिँ लगाउँदै आएको भनेर पाइन्छ। नेपालमा पनि 1910 सालमा नेपालमा पहिलो मुलुकी ऐन बनेको थियो जङ्गबहादुर राणाको पालामा। त्यति बेलादेखि नै विभिन्न खालको सुँगरको जगर, मदभट्टी, चुरोड इत्यादिहरूमा लिलाम बडाबडबाट कर लाउँथ्यो भन्ने कुरा चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ हैन। त्यस्तै 2008 सालमा नेपालमा पहिलो बजेट आयो। त्यो बजेट पछिको आर्थिक ऐनले कमिसनर, कस्टम्स कमिसनर भन्ने एउटा चाहिँ प्रशासन गठन गरेको थियो। त्यसले चाहिँ यो अन्तशुल्क लगाउँथ्यो। पहिला पहिला के छ त भन्दा अन्तशुल्क भनेको भन्सार प्रशासनले नै असुल उपर गर्थ्यो है सुरुमा चाहिँ। त्यसैले अन्तशुल्क भन्सारसँग बढी जोडिएको छ। किन भन्दा अहिले अन्तशुल्क आन्तरिक राजस्व विभागले असुल उपर गर्छ, तर सुरुमा भन्सार विभागले प्रशासन गर्थ्यो हैन। सुरुमा 2008 सालमा पनि के थियो त, कस्टम्स कमिसनर भन्ने थियो। कस्टम्स भनेको भन्सार हो, त्यो भन्सारको कमिसनरबाट अन्तशुल्क लगाइन्थ्यो। अहिले चाहिँ करिब 135 वटा हार्मोनाइज्ड शीर्षक अन्तर्गत ठुलो सङ्ख्यामा मानवीय स्वास्थ्य, वातावरणीय स्वास्थ्य र विलासिताका वस्तुहरूमा अन्तशुल्क लगाइएको छ। परम्परागत रूपमा अन्तशुल्क लाउने भनेको वास्तवमा मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने, जस्तो मदिरा, बियर, चुरोट, खैनी हैन, यिनीहरू। त्यस्तै वातावरणलाई विनाश गर्ने हैन, सिमेन्ट फ्याक्ट्रीहरू हैन, विभिन्न केमिकल फ्याक्ट्रीहरू, त्यस्तै इटा कारखानाहरू जसले चाहिँ वातावरणमा असर पार्छ, सिमेन्ट कारखानाहरू, धुलो धुवा उडाउने हैन, हो तिनीहरूलाई। र एकदमै ठुलो विलासिताका वस्तुहरू, एकदम लग्जरियस गुड्सहरू हो, तिनीहरूमा लगाइन्थ्यो। तर अहिले चाहिँ पछिल्लो समयमा आएर अन्तशुल्कको परिभाषा पूर्ण रूपमा परिवर्तन भइसकेको अवस्था छ। अहिले चाहिँ देशभित्रका वस्तुहरूमा मात्रै अन्तशुल्क लगाइँदैन, देशभन्दा बाहिरबाट आउने वस्तुहरूमा पनि अन्तशुल्क लगाइन्छ। अथवा आयातित हुने, इम्पोर्ट हुने, पैठारी हुने वस्तुहरूमा पनि अन्तशुल्क लगाइन्छ। त्यसैले कस्टम्स एजेन्टले अन्तशुल्कको बारेमा जानकारी लिनु पर्यो। किन भन्दा यदि ट्रेडिसनली परम्परागत रूपमा हुन्थ्यो भने हामीले त्यो जानकारी लिनुपर्ने थिएन, यो आन्तरिक वस्तुहरूमा मात्रै लाग्थ्यो हैन। अहिले चाहिँ इम्पोर्ट हुने, आयातित हुने वस्तुहरूमा पनि अन्तशुल्क लगाइएको छ। त्यसैले भन्सार प्रशासनको एउटा महत्त्वपूर्ण कामको रूपमा अन्तशुल्कको प्रशासन गर्नु पनि रहेको छ। अन्तशुल्कको अलिकति इतिहास हेऱ्यौँ भने अन्तशुल्क ऐन 2015 आएको थियो सुरुमा हैन। र त्यो अन्तशुल्क ऐन 2015 आइसकेपछि 2016 सालबाट व्यवस्थित रूपमा नेपालमा अन्तशुल्क लागू गरिएको छ। त्योभन्दा पहिला पनि थियो,
तर पहिला कस्तो व्यवस्थित थिएन, ऐन थिएन हैन, बजेट मार्फत अथवा कुनै सदन सवालहरू मार्फत, मुलुकी ऐन मार्फत त्यसरी लगाउने गरिएको थियो। तर 2016 सालबाट व्यवस्थित रूपमा ऐनको माध्यमद्वारा अन्तशुल्क लगाउने गरिएको छ। तर त्यति बेला चाहिँ भन्सार र अन्तशुल्क एउटै विभागमा थियो हैन, भन्सार र अन्तशुल्क एउटै विभागले काम गर्थ्यो हैन। 2023 सालमा आएर अन्तशुल्क विभाग भनेर स्थापना गरियो अलग्गै। 2050 सालमा बिक्री कर र अन्तशुल्क विभाग भनेर बनाइयो। फेरि भन्सारबाट छुट्याएर फेरि के गरियो त, 23 सालमा आफ्नो छुट्टै विभाग गराइयो, 50 सालमा फेरि बिक्री करसँग एकीकृत गराइयो, 54 सालमा फेरि भ्याट लागू भयो, फेरि भ्याट र अन्तशुल्क एकै विभागबाट सञ्चालन गराइयो र 58 सालदेखि सबै आन्तरिक करहरू मर्ज भएर आन्तरिक राजस्व विभाग भन्ने गठन भयो 2058 सालमा। र 58 सालदेखि यता आन्तरिक राजस्व विभागले अन्तशुल्कको सम्पूर्ण प्रशासन गर्दै आएको छ। तर आयातित हुने वस्तुहरूको हकमा भन्सार कार्यालयहरूले पनि अन्तशुल्क उठाइदिने काम गर्छन्। र 2052 सालसम्म हेर्नुभयो भने सबै वस्तुहरू जति पनि अन्तशुल्क लाग्ने थिए ती सबै वस्तुहरूमा भौतिक नियन्त्रण प्रणालीमा आधारित थियो। तर अहिले पछिल्लो समयमा एकदमै कम मात्र वस्तुहरू भौतिक नियन्त्रणमा छन्, बाँकी सबै स्वयं निष्कासन प्रणालीमा आधारित छन्। अब यो भौतिक नियन्त्रण र स्वयं निष्कासन के हो भन्ने कुरा पछाडि आउँछ, हामीले पछाडि हेर्छौँ। अन्तशुल्कको विशेषताहरू के हुन् त भन्ने कुरा आइहाल्यो भने इक्जाममा अन्तशुल्क कस्तो कर हो भनेर क ख ग घ भनेर यसरी दिन सक्छ हैन। अप्रत्यक्ष कर, वस्तु तथा सेवामा लाग्ने कर। अन्तशुल्कमा करको दर सामान्यतया उच्च हुन्छ, बढी हुन्छ, धेरै कर लाग्छ हैन। त्यसैले यसमा राजस्व जोखिम पनि बढी नै हुन्छ हैन। किन राजस्व जोखिम बढी हुन्छ त, किन भन्दा करको दर बढी हुन्छ। जस्तो मदिराहरू, विदेशबाट आयातित हुने हुस्की, ब्रान्डी, जिनहरू, यिनीहरू यो मदिराहरू जति छ यसमा मूल्यभन्दा पनि कर बढी हुन्छ हैन। मूल्य 1000 छ भने 2000 कर लगाइदिएर कति पुग्छ त, 3000 पुग्छ हैन। त्यसैले तपाईँले एक बोतल चाहिँ ब्ल्याक लेबल चाहिँ यदि कर नतिरेर भन्सारदेखि बाहिर अन्य बाटोहरूबाट ल्याउन सक्नुभयो भने त तपाईँको 2000 फाइदा भयो डाइरेक्ट हैन। त्यस्तो एक कार्टुन ल्याउनु भने कति हुन्छ, 12 वटाको हैन, 1 लाख रुपियाँ हेर्दा हेर्दै तपाईँले एक कार्टुन ल्याउनु भने पाउनुहुने हो। त्यसैले राजस्व जोखिम एकदमै बढी छ हैन। किन भन्दा करको दर बढी छ। यसमा कडा नियन्त्रण प्रणाली पनि छ, त्यसैले कडा नियन्त्रण प्रणाली अवलम्बन गरिएको हो। यसमा दरहरू परिमाणमा पनि लगाइन्छ, कतिपय मूल्यमा पनि लगाइन्छ। परिमाण भनेको क्वान्टिटी हैन, जस्तो क्वान्टिटी भनेको कति केजी अथवा त्यसको चाहिँ लिटर हैन, लिटरमा, केजीमा, त्यसको क्वान्टिटी मासमा लगाउनेलाई हामीले परिमाणगत भनेर भन्छौँ। मूल्यगतमा भनेको त्यसको प्राइस, भ्याट जसरी मूल्यमा लाग्थ्यो त्यसै गरी अन्तशुल्क दुईटैमा लाग्छ है, दुईटैमा लाग्छ। त्यसैले तपाईँको भ्याटमा क्वेसन के बन्न सक्छ, भ्याट देखाएका मध्ये कुन तरिकाले लगाउन सकिन्छ, परिमाणगत, मूल्यगत, दुईटै, कुनै पनि होइन, यसरी क्वेसन आउन सक्छ। त्यसमा भ्याट भनेको जहिले पनि मूल्यमा लाग्ने कर हो हैन, भ्याट मूल्य बाहेक अरूमा लाग्दैन। तर अन्तशुल्क भनेको मूल्यमा पनि लाग्छ, परिमाणमा पनि लाग्छ। केही वस्तुहरूको मूल्यमा लाग्छ र केही वस्तुहरूको परिमाणमा लाग्छ हैन। केमा लाग्छ पछाडि आउँछ, अहिलेलाई यो विशेषताहरूको मात्रै कुरा गर्दैछौँ। सिद्धान्त त आन्तरिक उत्पादनमा लाग्ने कर हो भनेर हामीले भन्यौँ, तर अहिले त्यो सिद्धान्त पालना भएको छैन। अहिले पछिल्लो समयमा सरकारलाई बढीभन्दा बढी राजस्व चाहिएको छ। त्यो बढीभन्दा बढी राजस्व लिनका लागि सरकारले आन्तरिक उत्पादन हुन् या बाह्यबाट आएका वस्तुहरू हुन्, धेरैजसो वस्तुहरूमा अन्तशुल्क लिएको छ। अन्तशुल्कको वस्तुहरूको कारोबार गर्ने क्रममा जुनसुकै कारोबारीले पनि इजाजत पत्र लिनुपर्छ, लाइसेन्स लिनुपर्छ। जस्तो मदिरा बेच्नलाई लाइसेन्स चाहिन्छ, मदिरा उत्पादनको लागि लाइसेन्स चाहिन्छ, सिमेन्ट बेच्नलाई, सिमेन्ट उत्पादन गर्नलाई लाइसेन्स चाहिन्छ। त्यसैले अन्तशुल्क लाग्ने वस्तुहरूको उत्पादन गर्नेवालाले इजाजत लिनुपर्छ र यो चाहिँ परम्परागत कर हो भनेर हामीले भन्यौँ। अब अन्तशुल्क कसरी लाउने गरेछ त, मेन भन्दा अन्तशुल्क लाउने भनेको खास गरिकन 4वटा आधारमा लाउँछ है। एउटा चाहिँ मानवीय स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तुहरू, जस्तो चुरोट, मदिरा, खैनी, बिडी हैन, सुर्ती, यी सब कुराहरूमा यिनले मान्छेको स्वास्थ्यलाई असर पार्छ। अब यस्ता कुराहरू पूर्ण रूपमा बन्देज हुनुपर्ने हो, तर संसारमा कुनै पनि मुलुक त्यति प्रभावकारी छैन जहाँ चाहिँ यी सब कुराहरू बन्द भएका हुन्। त्यसैले सरकारले के गर्छ त, अब यिनको कन्जम्सन घटाउनुपर्छ। त्यो कन्जम्सन घटाउनका लागि सरकारले के गरिदिन्छ त, कर लगाइदिन्छ, थुप्रो मात्रामा कर लगाइदिन्छ। अनि मूल्य एकदमै भयङ्कर हुन्छ। मूल्य भयङ्कर भयो भने आम मानिसहरूले खरिद गर्न सक्दैनन् अनि खान पनि सक्दैनन्। आम जनताले यसो कन्जम्सन घटाउँछन्। त्यसैले मानवीय स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तुहरूमा लाउनुपर्छ भन्ने एउटा सिद्धान्त थियो। त्यस्तै वातावरणीय स्वास्थ्यमा प्रतिकूल असर पुग्ने वस्तुहरूमा, जस्तो प्लास्टिकहरू, फलामहरू, सिमेन्टहरू, पेन्ट्स हैन, यिनीहरूमा पनि
लाउने भन्ने सिद्धान्त थियो पहिला है। त्यस्तै अहिले पनि छ छन त। विलासिताका वस्तुहरूमा जस्तो सवारी साधनहरू, टेलिभिजनहरू यिनीहरू चाहिँ अलिकति लग्जरियस मानिन्थ्यो पहिला यिनीहरूमा चाहिँ पनि लाउनुपर्छ। र अर्को, सरकारको करको दायरा कम भइरहेको छ, भन्सारका दरहरू अब घटाउनुपर्छ, बढाउन पाइँदैन है। हामी WTO को सदस्य भयौँ, त्यसपछि हामी साफ्टाका कुराहरू गर्छौँ होइन। त्यसैले भन्सारको दरहरू एकदमै घटाउनु पर्ने अवस्थामा सरकारलाई राजस्व घटिराखेको बेलामा अब राजस्व कहाँबाट लिने त? भन्सार घटाउनु छ भने अन्तशुल्क बढाउने। अन्तशुल्क नबढाऊ भनेर त कसैले भन्न सक्दैन। भन्सार चाहिँ नबढाऊ भनेर त भन्छ, संसारभरिका देशहरूले भन्छन् होइन। त्यसैले यो करको दायरा विस्तार गर्ने र सहभागिता बढाउने पनि अन्तशुल्कको एउटा नीति अथवा सिद्धान्त अथवा उद्देश्य हो। नेपालमा कस्तो वस्तुहरूमा अन्तशुल्क लगाएको छ त भन्दा, यो तयारी मदिरा, वाइन, बियरहरूमा अन्तशुल्क लाग्छ। अल्कोहल रहित हल्का पेय पदार्थहरू होइन, जस्तो कोका कोलाहरू, यिनीहरू पेप्सी कोला जे छन् यिनीहरूमा लाग्छ। तयारी फलफुलको रसहरू जस्तो रियल जुसहरू होइन, यिनीहरूमा पनि लाग्छ। चुरोट, सिगार, बिडी, सुर्ती, जर्दा, खैनी, नस, पान पराग, पान मसला, माउथ फ्रेसनरहरू होइन, कत्था, खुदो, सक्खर होइन, यिनीहरूमा पनि लाग्छ। त्यस्तै चाउचाउ, म्याक्रोनी, जिङ्क फुड होइन, पास्ता, यो नामहरू तपाईँले याद गर्न सक्नुहुन्छ। दिएका मध्ये कुन वस्तुहरूमा अन्तशुल्क लाग्छ भनेर सोध दिन सक्छ। त्यसैले मोटामोटी अलिकति याद गर्न जरुरी छ। प्लास्टिक सिट होइन, प्लास्टिकका अन्य सामानहरू, फलामको डन्डीमा लाग्छ, पेन्ट्सहरूमा लाग्छ, सवारी साधनहरूमा लाग्छ, अप्टिकल फाइबर केबल क्यामेराहरूमा लाग्छ होइन, रङ्गिन टिभीमा लाग्छ। सादा टिभीमा लाग्दैन। फेरि रङ्गिन टिभीलाई किन लगाएको भन्दा लग्जरियस भनेर लगाएको पहिला। अब त रङ्गिन टिभीलाई के लग्जरियस मान्नु अहिलेको युगमा होइन। त्यस्तै तयारी माछामा लाग्छ, मासुमा होइन, साबुन, सर्फ, दन्तमञ्जनहरू यिनीहरूमा चाहिँ अन्तशुल्क अहिले लगाइएको छ। अब अन्तशुल्कको बेसिक के रहेछ त यो भन्ने कुरा सामान्यतया तपाईँले बुझ्नुभयो होइन। सामान्यतया त्यो बुझिसकेपछि अब हामी अन्तशुल्क ऐनमा जान्छौँ है। अन्तशुल्क ऐन र नियमावलीमा जान्छौँ। अन्तशुल्क ऐन 2058 छ र नियमावली 2059 छ होइन। अब यो अन्तशुल्क ऐन 2058 लालमोहर प्रकाशन मिति भएको भनेको 58 साल 10 महिना 17 गते। त्यति इम्पोर्टेन्ट छैन, तर अब 58 साल 10 महिना 17 गते एउटा कन्ट्याक्ट पार्न सक्नुभयो भने ठिकै हुन्छ। सोध्न पनि सक्छ कहिलेकाहीँ लालमोहर र प्रकाशन भएको मिति कहिले हो भनेर। यसमा सिरियल बाई हेर्ने हो भने 26 वटा दफाहरू छन्, तर बिचमा चाहिँ यो ऐननियमको दफा चाहिँ के हुन्छ त भन्दा बिचमा परिवर्तन भइरहेको छ। अन्तिम दफा 26 हुन्छ, तर त्यो बिचमा चाहिँ दफाहरू क, ख, ग, घ भनेर थपिन्छ। त्यसैले कति दफा भनेर एक्ज्याक्ट काउन्ट गर्न सकिँदैन। कुनै दफा खाली हुन्छ, कुनैमा थपिएको हुन्छ, तर अन्तिम दफा चाहिँ 26 दफा छ। यसमा एउटा मात्रै अनुसूची छ। त्यो अनुसूचीमा प्रत्येक आर्थिक ऐनले, प्रत्येक वर्षको आर्थिक ऐनले अन्तशुल्क लगाउने वस्तुहरूको सूची तोक्छ। त्यो एउटा मात्रै अनुसूची छ। कतिवटा अनुसूची छ भन्ने क्वेसन आउन सक्छ। एउटा अनुसूची छ र त्यो अनुसूचीमा के छ भन्ने क्वेसन पनि आउन सक्छ। त्यो अनुसूचीमा अन्तशुल्क लाग्ने दरबन्दीहरू छ। कुन दरमा, कुन सामानमा कति अन्तशुल्क लाग्छ भन्ने कुराको त्यसमा चाहिँ डिटेल उल्लेख छ। र यो अनुसूची चाहिँ प्रत्येक वर्षको बजेट, जुन दिन बजेट आउँछ त्यही दिन आर्थिक ऐन पनि आउँछ। अब जेठ महिनाको 15 गते हाम्रो आर्थिक ऐन 2078 आउँदैछ। त्यो आर्थिक ऐन 2078 ले यो अनुसूची 1 लाई संशोधन गर्छ होइन। यो अनुसूची 1 को ठाउँमा अर्को अनुसूची 1 आउँछ, अथवा यसैलाई कन्टिन्यू पनि गर्न सक्छ अथवा चेन्ज पनि गर्न सक्छ होइन। जे भए पनि त्यो नयाँ ऐनले अनुसूची 1 लाई संशोधन गर्छ र त्यो आर्थिक ऐन बमोजिम कर लगाउनुपर्छ। त्यसैले जस्तो आयकरहरू, भ्याटहरू साउन 1 गतेदेखि लागू हुन्छ, बजेट जेठमा आए पनि। तर अन्तशुल्क ऐन 2058 बमोजिमको अन्तशुल्क चाहिँ जेठको 15 गतेदेखि नै लगाइन्छ। किन भन्दा अनुसूची 1 मा त्यही दिनदेखि संशोधन गरिदिन्छ त्यसले है। अब यसले खारेज कुन गर्यो त भन्दा अन्तशुल्क ऐन 2015 लाई खारेज गरेको थियो। र अन्तशुल्क सम्बन्धी व्यवस्थाको लागि यो एउटा विशेष ऐन हो। विशेष ऐन भन्नुको मतलब यदि यो ऐनमा लेखिएका कुराहरू र प्रचलित नेपाल कानुनमा, अन्य कानुनहरूमा लेखिएको कुराहरूको बिचमा यदि चाहिँ कन्ट्राडिक्सन आयो, विवाद भयो, अथवा त्यो कुराहरू बाजियो भनेपछि अन्तशुल्कको हकमा यही ऐन लागू हुन्छ। त्यसैले यो स्पेशल ऐन हो। अन्तशुल्क ऐन कस्तो ऐन हो भन्ने कुरा आएर तलपट्टि साधारण ऐन हो, विशेष ऐन हो भन्ने अप्सनमा दिन सक्छ। त्यस्तो बेलामा तपाईँले साधारण ऐन होइन, अन्तशुल्कको लागि यो के हो त विशेष ऐन हो। साधारण ऐन भनेको के हो, जस्तो मुलुकी संहिता छ नि होइन, मुलुकी संहिता छ, त्यो भनेको साधारण ऐन हो। त्यो भनेको जनरल आम सबै नेपाली 3 करोड नेपालीको लागि लागू हुने ऐन हो होइन। तर यो भनेको के हो त स्पेशल ऐन हो। अन्तशुल्क उठाउनकै लागि, अन्तशुल्क कारोबार गर्ने मान्छेहरूका लागि मात्रै त्यसैलाई व्यवस्थापन गर्न बनेको भएको कारणले अरू प्रचलित नेपाल कानुनमा भएका व्यवस्थाहरू यदि अन्तशुल्क ऐन 2058 सँग बाजिएमा
बाजिएको हदसम्म अन्तशुल्क ऐन 2058 नै लागू हुन्छ, किनकि यो विशेष ऐन हो र यसको अन्तिम संशोधन 77 3 महिना 15 गते भएको छ। संशोधनहरू धेरै हुन्छ, बिचबिचमा थुप्रो संशोधन हुन्छ, संशोधन भइरहन्छ। अध्यादेशले पनि गर्छ, आर्थिक ऐनले पनि गर्छ हैन। त्यसैले यो कतिौं संशोधन भन्ने जरुरी छैन। अन्तिम संशोधन चाहिँ 315 भएको थियो। अब 315 सम्म तपाईहरुको जाँच भएन भने अब यो फेरि संशोधन भइहाल्छ अहिले हैन, किन भन्दा बजेट आयो भने संशोधन हुन्छ। त्यसैले अब यो डेट चाहिँ चेन्ज हुन सक्छ। अर्को अन्तशुल्क नियमावली 2059 छ। अन्तशुल्क नियमावली 2059 यसको प्रकाशन भएको मिति चाहिँ 58 आषाढको 24 गते भएको छ। यसमा जम्मा नियमहरू 36 छन्। त्यो नियमहरू 36 भनेको अन्तिम नियम 36 छ, तर यसमा पनि बीचमा धेरै हेरफेर हुन्छ। त्यसैले नियम कति छन् भन्ने कुरो आउँदैन तपाईलाई, धेरै चेन्ज भइसकेको हुन्छ। अनुसूची 13 वटा छन् है, विभिन्न खालका अनुसूचीहरू यसमा राखेको छ। अनि त्यस्तै अब यसले खारेज गरेको नियम भनेको अन्तशुल्क नियम 2019 लाई यसले खारेज गरेको छ र यो अहिलेसम्म 21औं पटक संशोधन भइसकेको छ। अन्तिम संशोधन 77 2 महिना 15 गते भएको छ र अहिले 21औं यो संशोधन कति हो भन्ने कुरो चाहिँ आउन सक्छ। फेरि यो चेन्ज भइहाल्छ तपाईको आउन्जेलसम्म 22औं हुन सक्छ है। अब यो अन्तशुल्क ऐनमा भएका मूलभूत व्यवस्थाहरू के हुन् त भन्दा सरसर्ती पहिला हामीले के कस्ता व्यवस्थाहरू छन् दफा वाइज तपाईले जो त्यति जरुरी छैन, तर मोटामोटी झलक हामी हेर्छौं। त्यसपछि हामी एक एकमा जान्छौं, इम्पोर्टेन्टहरुमा मात्रै हामी जान्छौं। सबभन्दा पहिला त हरेक ऐनमा तपाईले जान्नुपर्ने कुरा के हो भन्दा हरेक ऐनमा नाम र प्रारम्भ हुन्छ हैन। त्यसपछि परिभाषा हुन्छ। यसमा अन्तशुल्क लाग्ने भन्ने छ। केमा अन्तशुल्क लाग्ने, कुन कुन वस्तु सेवाहरुमा अन्तशुल्क लाग्ने त्यो छ। अन्तशुल्कको निर्धारण र असुली हुने 3 क मा छ। अन्तशुल्क नलाग्ने व्यवस्था पनि छ 3 ख मा। त्यस्तै 4 मा हेर्नुभयो भने तपाईले अन्तशुल्कको असुली छ, कसरी असुल गर्ने हैन, कुन बेलामा असुली गर्ने त्यो कुरा छ। 4 क मा हेर्नुभयो भने अन्तशुल्क बुझाउने दायित्व कसको हो हैन, भन्सारमा इम्पोर्ट गर्दाखेरि दायित्व कसको, कारखानामा उत्पादन गर्दाखेरि अन्तशुल्क बुझाउने दायित्व कस्तो, बिक्री वितरणमा कसले बुझाउनु पर्छ अन्तशुल्क, त्यो दायित्वहरू तोकेको छ। त्यो कसको छ भन्ने कुरा हामी हेर्छौं पछाडी है। अन्तशुल्क दाखिला गर्ने म्याद, कुन म्याद भित्र अन्तशुल्क बुझाइसक्नु पर्छ त्यो कुरा पनि छ। त्यस्तै 4 को ख मा, 4 को ग मा हेर्नुभयो भने तपाईले अन्तशुल्क छुट हुने कुराहरू छ। त्यो के छुट हुन्छ त्यो पनि हामीले हेर्छौं है। त्यस्तै अर्को बिक्री वितरणमा नियन्त्रण गर्ने प्रणाली पनि छ अन्तशुल्कमा। जथाभावी बिक्री गर्न पाइँदैन, जस्तो मदिरा, बियरहरू, चुरोटहरू यिनीहरूलाई बिक्री वितरणमा पनि नियन्त्रण गरेको हुन्छ। जस्तो मन्दिरको 100 मिटर वरिपरि, त्यस्तै विद्यालयको वरिपरि हैन, यस्तोमा बिक्री वितरण गर्न पाइँदैन। अरु खाद्यान्नसँग मिसाएर पनि अन्तशुल्क जन्य वस्तुहरू बिक्री वितरण गर्न पाइँदैन। डिपार्टमेन्टल स्टोरमा बिक्री गर्न पाइन्छ, तर अलग्गै कक्ष बनाउनु पर्छ। जस्तो तपाईले हेर्नु भएको छ भाटभटिनी जस्ता निकायहरुमा जानुभयो भने तपाईले त्यहाँ के देख्नुहुन्छ, मदिराको अलग्गै एउटा चाहिँ क्याबिन देख्नुहुन्छ। हो त्यो चाहिँ यो कानुनले बिक्री वितरण नियन्त्रण अन्तर्गत त्यो व्यवस्थाहरू गरिएको हो। त्यस्तै उपहार तथा नगद छुट सम्बन्धी व्यवस्था छ। उपहार र नगद छुट दिनै पाइँदैन अन्तशुल्कमा है। भ्याटमा दिन पाइन्थ्यो, अन्तशुल्कमा त्यो दिन पाइँदैन भन्ने व्यवस्था छ। अन्तशुल्क अधिकृतको नियुक्ति र अधिकृत तोक्न सक्ने भन्ने सामान्य व्यवस्था छ। त्यस्तै अन्तशुल्क अधिकृतको अधिकार क्षेत्र के हो भन्ने दफा 6 मा छ। अन्तशुल्क लाग्ने वस्तु वा सेवाको मूल्य निर्धारण कसरी गर्ने दफा 7 मा छ। यो हाम्रो लागि बहुत इम्पोर्टेन्ट छ। मूल्य निर्धारण कसरी हुन्छ, भन्सारमा मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरा हामी हेर्छौं। त्यस्तै अर्को चाहिँ अन्तशुल्क जन्य वस्तुहरूको कारोबार गर्ने व्यक्तिले कारोबार गर्नुभन्दा पहिला इजाजत पत्र लिनुपर्छ, लाइसेन्स लिनुपर्छ। अनुज्ञा पत्र भनेर भन्छौं हैन। त्यो अनुज्ञा पत्र अथवा लाइसेन्स इजाजत पत्र लिनुपर्छ। त्यो इजाजत पत्र सम्बन्धी व्यवस्थाहरू के हुने भन्ने व्यवस्था चाहिँ दफा 9 मा छ। त्यस्तै अर्को दफामा 9 क मा हेर्नुभयो भने इजाजत पत्र कस्तो अवस्थामा सस्पेन्स हुन्छ त्यसलाई चाहिँ स्थगन गर्न सकिन्छ, कस्तो बेलामा निलम्बन गर्न सकिन्छ। त्यस्तै इजाजत पत्र रद्द गर्न सक्ने पनि व्यवस्थाहरू छन्। त्यस्तै अन्तशुल्कको विवरण दिनुपर्ने व्यवस्था छ। विवरण भ्याटको जस्तै अन्तशुल्कको पनि विवरण दिनुपर्छ। भ्याट र अन्तशुल्कमा विवरणको हकमा धेरै कुराहरू मिल्छ। त्यस्तै लेखा पनि राख्नुपर्छ अलग्गै अन्तशुल्कको। अन्तशुल्कमा चाहिँ कम्प्युटरबाट प्रशोधित अभिलेखहरूलाई हामीले प्रमाणको रूपमा लिन सक्छौं भन्ने व्यवस्था पनि छ। त्यस्तै अन्तशुल्क अधिकृतले अन्तशुल्क निर्धारण गर्ने आधारहरू के हुन् भन्ने छ। अन्तशुल्क प्रयोजनको लागि विभागले अथवा अन्तशुल्क जुन अधिकृत छ त्यसले चाहिँ विशेषज्ञ सेवा लिन सक्छ अन्तशुल्क सम्बन्धी जानकारी लिनका लागि। किन भन्दा अन्तशुल्कमा मदिरा, चुरोट जस्ता टेक्निकल कुरोहरू र केमिकल कुरोहरू पनि आउँछ। त्यो सबै कुराहरू एउटै व्यक्तिले अन्तशुल्क अधिकृतले जानकारी लिएको हुँदैन, विभागलाई पनि थाहा नहुन सक्छ। त्यसैले केमिस्टहरूको सल्लाह लिन सक्छ, विशेषज्ञहरूको हैन, अरु यस्तै विशेषज्ञहरूको सेवा पनि लिन सक्ने व्यवस्था छ। त्यस्तै प्रतिलब्धि तोक्न सक्ने व्यवस्था पनि छ। प्रतिलब्धि भनेको जस्तो रिकभरी भनौं न, जस्तो कति 100 लिटर तपाईले मोलासेस अथवा चाहिँ
मोलासिस ल्याउनु भयो 100 लिटर भनेपछि त्यस 100 लिटर ल्याउनु भयो भने त्यसबाट कति स्पिरिट बनाउने भन्ने कुरा मिनिमम तोक दिन सक्छ, तोकेको पनि छ हैन। अल्कोहलको मात्रा तोक्न सक्छ, अल्कोहलको मात्रा जस्तो कति युपी हुने ओपी हुने भन्ने कुराहरू हुन्छ। अल्कोहलको मात्रालाई युपी ओपीमा निर्धारण गरिन्छ, त्यसको मात्रा तोक्ने हैन, रक्सीको मात्रा हैन। त्यस्तै बक्यता अन्तःशुल्क असुली कसरी गर्ने भन्ने कुराहरू छ। त्यस्तै विलम्ब शुल्क कति लाग्ने भन्ने कुरा छ। प्रतिदिन 0.05% दरले विलम्ब शुल्क लाग्छ अन्तःशुल्क तिरेन भने। त्यस्तै अर्कोमा चाहिँ अन्तःशुल्क छल्ने योजना विरुद्धको व्यवस्था के छ त, कसैले अन्तःशुल्क छल्ने गरेर योजना बनाएको छ भने त्यस्तो योजनाको विरुद्धमा विभागले अथवा चाहिँ अन्तःशुल्क अधिकृतले के गर्न सक्छ भन्ने व्यवस्थाहरू पनि छ। अन्तःशुल्कमा टिकट लाग्नुपर्छ। अन्तःशुल्क लाग्ने वस्तुहरू जस्तो मदिरा, चुरोट हैन, त्यस्तै बियरहरूमा अन्तःशुल्कको स्टिकर लगाउनुपर्छ, टिकट हैन। टिकट परीक्षण गर्ने व्यवस्थाहरू छ, खानतलासी लिने व्यवस्था छ, खानतलासी कब्जा र गिरफ्तार गर्ने व्यवस्था छ। त्यस्तै कसुरको सूचना दिनुपर्ने भन्ने व्यवस्था छ। तपाईँ हामी आम नागरिकले यदि अन्तःशुल्क जन्य वस्तुहरू कसैले उत्पादन गरिराखेको छ, राजस्व तिरेको छैन भनेपछि त्यसलाई त्यसको सूचना चाहिँ दिनुपर्छ भन्ने कुरा छ। सूचना नदिएपछि तपाईँ हामीलाई कारबाही हुन्छ, के कारबाही हुन्छ भन्ने कुराहरू पनि छ। त्यस्तै पुरस्कार, यदि तपाईँले सूचना दिनुभयो, सुराकी दिनुभयो भने तपाईँलाई पुरस्कार दिन्छ हैन। पुरस्कारको व्यवस्था के छ भन्ने पनि तपाईँलाई इम्पोर्टेन्ट छ, त्यो हामी छलफल गर्छौँ। त्यस्तै दफा 15 मा तपाईँले हेर्नुभयो भने सूचना वा मद्दत नदिनेलाई दण्ड सजाय के हुन्छ भन्ने कुरा छ। त्यस्तै दफा 16 मा ओभरअलमा अन्तःशुल्क छलेमा, दबाएमा, छिपाएमा अथवा कृत्य गरेमा, विभिन्न कारणले अन्तःशुल्क ऐनको पालना नगरेमा के कस्तो दण्ड सजाय हुन्छ भन्ने कुरा दफा 16 मा छ। दफा 17 हामीले हेर्यौँ भने सम्पत्ति रोक्का र लिलाम बिक्रीको कुरा गरेको छ। दफा 17 क मा किस्ताबन्दीमा कर तिर्ने 1 वर्षभित्र किस्ताबन्दीमा कर तिर्न सक्ने गरेर व्यवस्था मिलाउन सकिन्छ यदि कसैले कर तिर्न सकेन भने, त्यो कुरा छ 17 क मा। त्यस्तै 18 मा अदालतलाई भएसरको अधिकार भनेको कुनै पनि अभियुक्तलाई झिकाउने, बयान गराउने, धरोटीमा राख्ने, तारिखमा छोड्ने, यो त अदालतलाई हुन्छ नि यस्तो अधिकार हैन। हो त्यस्तो अधिकार चाहिँ अन्तःशुल्कको मुद्दा मामिलामा अन्तःशुल्क अधिकृतलाई पनि हुन्छ भन्ने कुराले गर्छ। बयान गराउने, व्यक्तिलाई थुन्ने, व्यक्तिलाई बयान गराउने, व्यक्तिलाई धरोटी माग गर्ने हैन, व्यक्तिलाई तारिखमा छोड्ने, कागज गराएर छोड्ने, यी सब कुराहरू अदालतलाई भएका अधिकारहरू हुन्। त्यस्तो अधिकार अन्तःशुल्कको केसमा अन्तःशुल्क अधिकृतलाई पनि हुन्छ। त्यस्तै दफा 19 मा प्रशासकीय पुनरावलोकन तथा पुनरावेदन भन्ने छ। यदि अन्तःशुल्क अधिकृतले निर्धारण गरेको अन्तःशुल्क उप त्यो व्यक्तिलाई, करदातालाई चित्त बुझेन भने त्यो चाहिँ आन्तरिक राजस्व विभागमा जान पाउँछ, विभागको महानिर्देशक समक्ष मुद्दा गर्न पाउँछ। त्यसलाई हामीले पुनरावलोकन भनेर भन्छौँ र राजस्व न्यायाधिकरणमा पुनरावेदन दिन्छ हैन। त्यस्तै दफा 20 मा अधिकार प्रत्यायोजन नहुने भन्ने छ। दफा 15 र 16 को अधिकार चाहिँ प्रत्यायोजन हुँदैन। यहाँनिर तपाईँले के कुरा बुझ्नु पर्यो भने अन्तःशुल्क ऐनमा कुन अधिकार प्रत्यायोजन हुँदैन, दफा 15 र दफा 16। दफा 15 मा के थियो अघि हामीले पढ्यौँ, दफा 15 र 16 मा सजायको कुराहरू छ हैन। जस्तै यहाँनिर दफा 15 मा सूचना वा मद्दत नदिनेलाई हुने दण्ड सजाय र 16 मा दण्ड सजाय हैन। यो दण्ड सजाय गर्ने अधिकार चाहिँ आफूभन्दा तलको कर्मचारीलाई दिन मिल्दैन, अरू बाँकी सबै अधिकारहरू प्रत्यायोजन गर्न मिल्छ। दफा 21 मा जफत गर्ने कारबाही स्थगित रहने अवस्था छ। त्यस्तै 22 मा सरकारी बाँकी सरह असुल गर्नुपर्छ अन्तःशुल्क तिरेन कसैले भन्ने कुराहरू छ। 22 को क मा फेरि अन्तःशुल्क सरह मानिने, ब्याज, थप दस्तुर इत्यादि कुराहरू जति छन् जरिमानाहरू, तिनीहरूलाई अन्तःशुल्क सरह मान्ने भन्ने व्यवस्था छ। त्यस्तै 23 मा विभाग जिम्मेवार हुने भन्ने छ। 23 क मा पूर्वादेश भन्ने छ। पूर्वादेश भनेको भन्सार ऐनमा पनि तपाईँले पढ्नुहुन्छ, आयकरमा पनि त्यो कुरा पढ्नुहुन्छ हैन, भ्याटमा पनि त्यो कुरा लागु हुन्छ। पूर्वादेश भन्नुको मतलब पूर्व भनेको पहिला, आदेश भनेको आदेश हैन। पूर्व भनेको पहिला, काम हुनुभन्दा पहिला। काम भनेको के हो त, यहाँ काम भनेको अन्तःशुल्क लगाउने, अन्तःशुल्क जन्य वस्तु उत्पादन निष्कासन गर्ने, त्यो काम हुनुभन्दा पहिला नै मैले ल्याएको वस्तुमा कति अन्तःशुल्क लाग्छ भनेर यदि कुनै व्यक्तिले, कुनै करदाताले जान्न चाह्यो भने त्यो आन्तरिक राजस्व विभागको महानिर्देशक समक्ष जानकारी माग गर्न सक्छ। त्यसलाई र आन्तरिक राजस्व विभागको महानिर्देशकले त्यो व्यक्तिलाई त्यसले के कस्तो कामहरू गर्न खोजेको छ, त्यो काममा कति अन्तःशुल्क लाग्छ, कसरी लाग्छ, कहिले लाग्छ भन्ने कुराहरूको बारेमा पहिल्यै जानकारी दिनुपर्छ। त्यसलाई हामीले पूर्वादेश भनेर भन्छौँ, एडभान्स रुलिङ भनेर भन्छौँ इङ्ग्लिसमा। पहिल्यै आन्तरिक राजस्व विभागले ल है तपाईँ यो काम गर्दै हुनुहुन्छ, यसमा यति अन्तःशुल्क लाग्छ, यो तरिकाले लाग्छ भनेर जुन कुरा गरिन्छ त्यसलाई हामीले पूर्वादेश भनेर भन्छौँ हैन। भन्सारमा पनि छ त्यो कुरा, आयकरमा पनि छ, सबै ऐनहरूमा हुन्छ कर सम्बन्धी ऐनहरूमा। त्यस्तै अर्को दफा 24 मा अन्तःशुल्क सम्बन्धी व्यवस्था यसै ऐन बमोजिम हुने भन्ने छ। अघि हामीले जुन विशेषताको कुरा गऱ्यौँ
हो त्यो विशेषतामा यो विशेष ऐन हो भनेर भनेको थियो नि। किन हो त? यहाँ दफा 24 मा देख्नुभयो नि त हैन? अन्तःशुल्क सम्बन्धी व्यवस्थाहरू यही ऐन बमोजिम मात्रै हुन्छ, अरू ऐनसँग सम्बन्धित हुँदैन। जस्तो कुनै भोलि पछि सेज भन्ने ऐन आयो ल, सेजको त ऐन छ अहिले पनि हैन, स्पेशल इकोनोमिक जोन भनेपछि त्यसले चाहिँ एउटा कुरा गर्दैला अन्तःशुल्क सम्बन्धी, ल अन्तःशुल्क लाग्दैन लाग्ने भन्दैला सबलाई भनेपछि के हुन्छ त? अब त्यो ऐन र यो ऐन बाजियो, यही ऐन लागु हुन्छ। भन्सार ऐनमा चाहिँ इम्पोर्ट गरेको यो वस्तुमा अन्तःशुल्क नलाग्ने भन्यो भने भन्सार ऐनले लागु हुन्छ त? हुँदैन। किन भन्दा अन्तःशुल्कको हकमा यही ऐनमा जे कुरा लेखा छ त्यही कुरा लागु हुन्छ, अरू ऐन हेर्नै परेन त्यसैले। दफा 25 मा नियम बनाउने अधिकार भन्ने छ। यो नियम बनाउने अधिकार जुन छ दफा 25, यही अधिकार प्रयोग गरेर नेपाल सरकारले अन्तःशुल्क नियमावली 2059 बनायो हैन। त्यस्तै निर्देशिका बनाउने अधिकार भन्ने छ। यही अधिकार 23 क को के अरे 25 क को अधिकार प्रयोग गरेर विभागले चाहिँ अन्तःशुल्क निर्देशिका 2068 बनाएको छ हैन। र दफा 26 मा खारेजी र बचाउ छ। अन्तःशुल्क ऐन 2015 लाई खारेज गरेको छ हैन। अब यो चाहिँ हाम्रो अन्तःशुल्क ऐनको बेसिक रूपरेखा हो, त्यसको स्ट्रक्चर हैन, फाउन्डेसन, त्यसको बेसिक स्ट्रक्चर के छ भन्दा यसरी 26 वटा दफामा विभिन्न कुराहरू त्यहाँनेर लेखेको छ। हो त्यति 26 वटा दफाको कुरा नै सबै कुरा हो, त्यति नै हो, त्यही बाहेक अरू केही कुरा छैन। तर अब त्यसैलाई हामी अलिकति इम्पोर्टेन्ट कुराहरूलाई हामीले डिल गर्छौँ है अब पछाडिको सेसनहरूमा। सबभन्दा पहिला अन्तःशुल्क लाग्ने भन्ने छ। ऐनको दफा 3 मा त हामीले पढिसक्यौँ हैन, अन्तःशुल्क लाग्ने भनेर। अब यो अन्तःशुल्क लाग्ने कस्तोमा लाग्छ त भन्दा तोकिएको वस्तु र सेवामा लाग्छ। अब यो तोकिएको वस्तु र सेवा भनेको के हो? तोकिएको वस्तु र सेवा भनेको अन्तःशुल्क ऐनको अनुसूची 1 हैन। अन्तःशुल्क ऐनमा जम्मा अनुसूची एउटा छ, त्यसमा तोकिएको जे वस्तु र सेवाहरूमा तोकिएको छ त्यो वस्तु र सेवामा अन्तःशुल्क लाग्छ। र त्यो अनुसूची 1 मा कसले वस्तु तथा सेवा तोक्छ, कहिले तोक्छ त भन्दा आर्थिक ऐनले तोक्छ। प्रत्येक वर्षको आर्थिक ऐनले अनुसूची 1 मा रहेका वस्तु तथा सेवाहरूको नाम संशोधन गर्छ या थपगढ गर्छ, त्यसले तोक्छ र त्यसैको आधारमा अन्तःशुल्क लगाइन्छ। त्यसैले कतिवटा वस्तुमा अन्तःशुल्क लागेको छ भनेर भन्नलाई एकदम गाह्रो छ हैन। हार्मोनाइज्ड कोड तपाईले पढ्नुहुन्छ, वस्तु वर्गीकरण हैन, हार्मोनाइज्ड सिस्टम एचएस सिस्टम, त्यो सिस्टम अनुसार अनुसूची 1 मा वस्तुहरू राखेको छ। त्यसैले थुप्रो वस्तुहरू छ। अन्तःशुल्क ऐन तपाईले हेर्नु भने आधा ऐन पुरै के हुन्छ त यही अनुसूची 1 हुन्छ, आधा ऐन चाहिँ अनुसूची 1 हुन्छ है। तपाईको कमेन्ट पनि केही च्याट बक्स पनि म हेर्दैछु है। अब प्रत्येक वर्षको आर्थिक ऐनले अन्तःशुल्क ऐनको अनुसूची 1 मा संशोधन गरेर अन्तःशुल्क लगाउँछ। र त्यो तोकिएका वस्तुहरू भनेको त्यही अनुसूची 1 मा तोकिएका वस्तुहरू हुन्। वस्तु र सेवामा अन्तःशुल्क लाग्छ सिद्धान्त त, तर हाम्रो वस्तुहरूमा मात्रै अन्तःशुल्क लगाएका छौँ, सेवामा अन्तःशुल्क लगाइएको छैन। लगाउन सकिन्छ तर लगाइएको छैन। त्यसैले एक्जाममा क्वेसन के बन्न सक्छ? अन्तःशुल्क केमा लाग्छ? वस्तुमा लाग्छ, सेवामा लाग्छ, दुईटैमा लाग्छ। केमा लाग्छ भन्ने कुरा आयो भने दुईटैमा लाग्छ। केमा लगाइएको छ भन्ने कुरा आयो भने वस्तुमा मात्रै लगाइएको छ है, वस्तुमा मात्रै लगाइएको छ, अरूमा लगाइएको छैन। नेपालमा वस्तुहरूमा मात्रै अन्तःशुल्क लगाइएको छ। हेमजीले भन्नुभएको छ कुन कुन ऐन विशेष ऐनको रूपमा छ भन्नुभएको छ। विशेष ऐनको रूपमा चाहिँ जस्तो आयकर पनि विशेष ऐन हो, भन्सार ऐन पनि विशेष ऐन हो, त्यस्तै मूल्यवर्धित कर ऐन पनि विशेष ऐन हो, यो कर पनि विशेष ऐन हो हैन। विशेष कामका लागि बनेको ऐनलाई विशेष ऐन भनेर भन्छौँ। त्यो ऐनमा चाहिँ तोकिएको हुनुपर्छ। आयकर सम्बन्धी व्यवस्था आयकर ऐन यसै ऐन बमोजिम हुनेछ भनेछ भने त्यो आयकर ऐन विशेष ऐन हो। अब यहाँ अन्तःशुल्क ऐनमा अन्तःशुल्क सम्बन्धी व्यवस्था यसै ऐन बमोजिम हुनेछ भनेको कारणले यो चाहिँ विशेष ऐन हो। भन्सारको हकमा भन्सार पनि विशेष ऐन हो। त्यसैले विशेष ऐनहरू यहाँ हामीले पढ्ने राजस्व सम्बन्धी ऐनहरू जम्मै विशेष ऐन हुन्। सामान्य ऐन भनेको सबै मान्छेलाई आम रूपमा लाग्ने, विशेष ऐन भनेको विशेष कामका लागि बनाइएको ऐनहरू। र जे कुरा यो ऐनमा लेखेको छ अरू ऐनसँग बाजियो भने यही ऐन लागु हुन्छ हैन। त्यसैले यो राजस्व सम्बन्धी ऐनहरू विशेष ऐन हुन्छ। अर्को चाहिँ अन्तःशुल्क नलाग्ने भन्ने छ, फेरि 3 खमा हेर्नुहोस् है, 3 खमा अन्तःशुल्क नलाग्ने भन्ने छ। यसलाई पनि याद गर्नु होला। हेर्नुहोस्, अब नेपाल बाहिरको निकासी, नेपाल बाहिरको निकासीमा हामीले भ्याट लाग्छ कि लाग्दैन? शून्य दरमा लाग्छ भनेर भन्यो। हिजो हामीले पढाएको छौँ नि हैन, भ्याट। यदि नेपाल बाहिर कसैले निकासी गर्छ, निर्यात गर्छ, एक्सपोर्ट गर्छ भने
त्यस्तो बेलामा भ्याट चाहिँ के हुन्छ त शून्य दरमा लाग्छ। तर अन्तशुल्क चाहिँ शून्य दर भन्ने हुँदैन, अन्तशुल्क लाग्दैन, फिनिस होइन। अन्तशुल्क शून्य दर हुँदैन, अन्तशुल्क लाग्दैन। अब यहाँनिर अघि तपाईँले एकजना साथीले भन्नुभएको थियो नि स्वीकृत प्राप्त करमुक्त पसल भनेको चाहिँ जस्तो बन्डेड वेयर हाउस र ड्युटी फ्री दुइटैलाई हामीले स्वीकृत प्राप्त करमुक्त पसल भनेर भन्छौँ। बन्डेड वेयर हाउस र ड्युटी फ्री सप्लाई मदिरा र चुरोट बाहेकका अन्य वस्तुहरू बिक्री गरेमा त्यसमा अन्तशुल्क लाग्दैन। मदिरा र चुरोट बाहेकका, मदिरा र चुरोटमा लाग्छ फेरि है, मदिरा र चुरोटमा बन्डेड वेयर हाउस र ड्युटी फ्रीलाई बेच्दा पनि लाग्छ। तर मदिरा र चुरोट बाहेकका अन्य वस्तुहरू हुनसक्छ होइन। त्यो अन्य अरू वस्तुहरू जति पनि अन्तशुल्क लाग्ने सयौँ वस्तुहरू छ, ती वस्तुहरू बेचेमा यदि तिनीहरूलाई अन्तशुल्क लाग्दैन भन्ने कुरा छ। बन्डेड वेयर हाउसले महसुल सुविधा प्राप्त व्यक्ति वा निकायलाई चुरोट तथा मदिरा बिक्री गरेमा। पहिलो कुरा के थियो भन्दा बन्डेड वेयर हाउस र ड्युटी फ्री सप्लाई तपाईँले बेचिदिनु हो, त्यस्तो बेलामा पनि अन्तशुल्क लाग्दैन। दोस्रो कुरा बन्डेड वेयर हाउसले महसुल सुविधा प्राप्त व्यक्ति, महसुल सुविधा प्राप्त व्यक्ति भनेको कूटनैतिक निकायको व्यक्तिहरू होइन। महसुल सुविधा प्राप्त, महसुल सुविधा भनेको, महसुल भनेको भन्सारमा असुल उपर हुने सम्पूर्ण राजस्वलाई हामीले महसुल भन्छौँ है। महसुल भनेको के हो, ड्युटिज भन्छौँ इङ्ग्लिसमा होइन। त्यो महसुल भनेको भन्सारमा उठाउनु पर्ने सबै राजस्वलाई हामी महसुल भनेर भन्छौँ। त्यो अन्तर्गत भन्सार इम्पोर्ट ड्युटी, भन्सार महसुल पनि हुन्छ, मूल्य अवधि कर पनि हुन्छ, अरू चाहिँ त्यस्तै अरू प्रकारका शुल्कहरू पनि हुनसक्छ होइन। यी सबै कुराहरू अन्तशुल्क हुनसक्छ। ती सबै कुराहरू महसुल सुविधा प्राप्त गरेको व्यक्तिले तिर्नु पर्दैन होइन। जस्तो अमेरिकन राजदूतावासमा काम गर्ने कुनै विदेशी कूटनीति छ, युनाइटेड नेसन्समा काम गर्ने छ, युएनडिपीमा काम गर्ने विदेशीहरू कूटनीतिक सुविधा प्राप्त व्यक्तिहरू छन् भने तिनीहरूलाई के भन्छौँ भने डिप्लोमेटिक प्रिभिलेजेस, महसुल सुविधा प्राप्त व्यक्तिहरू हुन्छन्। यदि बन्डेड वेयर हाउसले तिनीहरूलाई बेच्यो, जस्तो काठमाडौँमा तपाईँको बन्डेड वेयर हाउस नामको एउटा चाहिँ अथवा ड्युटी फ्री पसल छ भन्ने मान्नुहोस्, अनि अमेरिकन राजदूतावासमा काम गर्ने मान्छे तपाईँ कहाँ आयो, तपाईँले लगत राख्नुहुन्छ, उसको परिचय पत्र माग्नुहुन्छ, फोटोकपी गरेर राख्नुहुन्छ होइन, उसको सबै डाटाहरू तपाईँले राख्नुहुन्छ र उसलाई बेच्नुहुन्छ भने त्यो मदिरा र तपाईँले चुरोट बिक्री गर्दा पनि कर चाहिँ लाग्दैन, करमुक्त पसलले बेच्यो भने है। त्यस्तै बन्डेड वेयर हाउसमा पैठारी गर्दा अन्तशुल्कको रकम नगद धरौटी राख्नुपर्छ भन्ने छ होइन। यो त सामान्य कुरा भइहाल्यो। बन्डेड वेयर हाउस भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नु होला भन्दै धरौटी, बन्डेड वेयर हाउस भन्ने बित्तिकै धरौटीसँग डाइरेक्ट जोडिन्छ। बन्डेड वेयर हाउस भनेको भन्सारमा पनि लागु हुन्छ, अन्तशुल्क पनि लागु हुन्छ। अब बन्डेड वेयर हाउस भनेको खास गरिकन विदेशबाट कच्चा पदार्थ ल्याएर नेपालमा तयारी पदार्थ बनाउने र त्यो तयारी पदार्थलाई विदेशमा पठाउने, एक्सपोर्ट गर्ने, त्यसलाई हामीले बन्डेड वेयर हाउसको सुविधा दिन्छौँ। त्यसले चाहिँ जुन विदेशबाट अन्तशुल्क लाग्ने यदि र मेटेरियलहरू ल्याउँछ भने भन्सारमा अन्तशुल्क तिर्नु पर्दैन, भ्याट पनि तिर्नु पर्दैन, त्यस्तै भन्सार पनि तिर्नु पर्दैन। जति लाग्ने हो त्यो सबैले नगद धरौटीको सुविधा हामीले दिन सक्छौँ होइन। त्यस्तै निकासी फिर्ता भएको अवस्थामा 3 महिनाभित्र पुनः निकासी गर्ने भएमा फिर्ता ल्याउँदा लागेको अन्तशुल्क धरौटीमा राख्ने र पुनः निकासी भएमा भन्सारले धरौटी फिर्ता गर्ने भनेको छ। यो भनेको मतलब के हो भन्दा जस्तो तपाईँले कुनै सामान चाहिँ अन्तशुल्क लाग्ने सामान बनाउनु हो, बनाएर इन्डियामा बेच्नुभयो, निकासी गर्नु हो तपाईँले होइन, एक्सपोर्ट गर्नु हो। अब त्यो इन्डियामा जुन मान्छे छ त्यो मान्छे चाहिँ भाग्यो, त्यसले चाहिँ त्यहाँबाट गुमनाम भयो होइन, अथवा त्यसले चाहिँ तपाईँको माल इन्डियामा गइसकेपछि रिजेक्ट गरिदियो, गइसकेपछि के गर्यो त रिजेक्ट गरिदियो, रिजेक्सन अफ रिसिप्ट होइन, उसले मालवस्तु बुझ्न इन्कार गर्यो भने त्यस्तो बेलामा त्यो मालवस्तु त तपाईँले फिर्ता ल्याउनु पऱ्यो। इन्डियामा लगेर उहीँ गल्ली गल्लीमा बाँड्ने त होइन, त्यो त फिर्ता नेपाल आउने भयो नि त तपाईँको मालवस्तु हो। त्यो मालवस्तु यदि निकासी फिर्ता भनेर भन्छौँ त्यसलाई होइन। हो त्यो निकासी फिर्ता भएको मालवस्तु अब भन्सारमा तपाईँ के गर्नुहुन्छ, तपाईँ एजेन्टको रूपमा भन्सारमा काम गर्दै हुनुहुन्छ, तपाईँले त बुझ्नु पऱ्यो नि त। अनि यो कसरी घोषणा गर्ने, यसलाई कति कर लाग्छ भन्ने कुरा बुझ्नु पऱ्यो। तपाईँले गर्ने के हो भन्दा यदि त्यो मालधनी जो छ त्यो मालधनीले निकासी फिर्ता भएको मालवस्तु 3 महिनाभित्र पुनः निकासी गर्छु, रिएक्सपोर्ट पुनः निकासी। अहिले रामबहादुर भन्ने मान्छे इन्डियाको मान्छेलाई बेचेको, त्यसले फिर्ता गर्यो, के भयो अहिले चाहिँ मेरो इन्डियामा गोदाम भएन, नेपालमा ल्याउँछु र अर्को इन्डियामा नै अर्को मेरो पार्टी छ श्यामबहादुर, त्यो श्यामबहादुरलाई बेचिदिन्छु भनेपछि पुनः निकासी भयो नि त होइन, रिएक्सपोर्ट हो। 3 महिनाभित्र तपाईँले रिएक्सपोर्ट गर्नुहुन्छ भनेपछि त्यस्तो बेलामा तपाईँले फिर्ता ल्याउँदाखेरि लागेको अन्तशुल्क धरौटीमा राख्ने होइन, धरौटी राख्ने, तिर्नु परेन। र यदि पुनः निकासी
फेरि इन्डियातिर निकासी गर्यो भने त्यति बेला निकासी गरिसकेपछि भन्सारले धरौटी चाहिँ फिर्ता गरिदिन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब अन्तःशुल्क छुट हुने कुरा कोलाई छ त भन्दा जस्तो सामान्य कुराहरू छ, अघि हामीले कतिपय कुराहरू भनिसक्यौँ होइन। कूटनीतिक सुविधामा परराष्ट्र मन्त्रालयको सिफारिसमा पैठारी गर्दा छुट हुन्छ। कूटनीतिक सुविधा भनेको यो डिप्लोमेटिक कुराहरू जो राजदूतावासहरूका कर्मचारीहरू छ यिनीहरूले गर्ने पैठारीमा अन्तःशुल्क छुट हुन्छ। त्यस्तै अर्को चाहिँ 10 वर्ष ननागेका कूटनीतिक सवारी साधनहरू कुनै आयोजनालाई हस्तान्तरण गरिदियो। जस्तो भारतीय दूतावास छ काठमाडौँमा, यसले चाहिँ आफ्नो 10 वर्ष ननागेको कुनै कूटनीतिक रूपमा पहिला ल्याएको सवारी साधन छ, त्यो साधनलाई कुनै चाहिँ मेलम्ची खानेपानी आयोजनालाई हस्तान्तरण गरिदियो र त्यो आयोजनाले फेरि चाहिँ स्थानीय निकायहरू, सामुदायिक विद्यालय, अस्पताल, सरकारी निकायलाई हस्तान्तरण गरिदियो भने पनि त्यसमा कर लाग्दैन। किन भन्दा पहिले कर लागेको थिएन, अब यस्तो यस्तोमा गर्दा कर लाग्दैन। तर त्यो भारतीय दूतावासले तपाईँलाई बेच दियो भने के हुन्छ, त्यो भारतीय दूतावासबाट तपाईँले अन्तःशुल्क लिनुपर्छ। जुन बेला बेच्यो त्यो बेला चाहिँ अन्तःशुल्क लिनुपर्छ। किन भन्दा त्यसको प्रयोजन त चेन्ज भयो नि त। पहिला त त्यो कूटनीतिक नियोगका कर्मचारीहरूको लागि भनेर ल्याएको थियो, भन्सार कर केही पनि नतिरेर ल्याएको थियो, छुट सुविधामा ल्याएको थियो। तर अब अर्को व्यक्तिले बेचेपछि त त्यो कर लाग्ने हो होइन। त्यस्तै कूटनीतिक नियोगले पैठारी गरेको सवारी साधन स्क्रैपमा रद्द गर्न चाहेन होइन। जस्तो रसियन इम्बेसी छ काठमाडौँमा, रसियन इम्बेसीले 20 वर्ष अगाडि कुनै रसियाबाट आफ्नो गाडी इम्पोर्ट गरेको थियो, त्यसमा कर लागेको थिएन। अब यो चाहिँ उसले स्क्रैपमा काटेर दर्ता चाहिँ नेपालमा जुन कूटनीतिक नियोगमा दर्ता हुन्छ त्यो गाडीहरू रद्द गर्नुपर्ने भयो, दर्ता खारेज गर्नुपर्ने भयो भने त्यसमा अरूलाई बेच्यो भने कर लाग्ने भयो। तर रद्द गर्यो, स्क्रैपमा पत्रु बनाएर बेच्यो होइन, कबाडी बनाएर बेच्यो भने त्यसमा चाहिँ लाग्दैन। जस्तो युएनको आग्रहमा शान्ति सेनामा लगिएका सैन्य सवारी साधनहरू तिनलाई फिर्ता गरेर ल्याउँदाखेरि पनि अन्तःशुल्क लाग्दैन। नत्र सवारी साधनहरूमा अन्तःशुल्क लाग्छ नि। तर यदि युएनले पठाएको जुन ब्लू हेमलेटहरू छन्, शान्ति सेनाहरू नेपालबाट जति जान्छन्, यिनी शान्ति सेनाको टोलीमा जुन गाडीहरू गएको हुन्छ अथवा तिनीहरूले ल्याएको हुन्छ नेपालमा फिर्ता सामग्रीहरू, ती सवारी साधनहरूमा पनि अन्तःशुल्क लाग्दैन। र 90% भन्दा बढी स्वदेशी पत्रु भनेको स्क्रैप है, स्क्रैप भनेको छोत्रामोत्रा चिजहरू होइन। यस्तो छोत्रामोत्रा कबाडीहरू 90% भन्दा बढी स्वदेशी नै पत्रुहरूबाट उत्पादन गरेको छ भने त्यो उत्पादनमा पनि अन्तःशुल्क लाग्दैन होइन। जस्तो कुनै अन्तःशुल्क लाग्ने वस्तु तपाईँले उत्पादन गर्दै हुनुहुन्छ र त्यसको र मेटेरियल तपाईँले 90% भन्दा बढी स्वदेशी पत्रुहरू होइन, स्वदेशी पत्रु, स्वदेशी स्क्रैप सामग्रीहरूकै प्रयोग गर्नुभएको छ भने त्यो अन्तःशुल्क लाग्ने वस्तु भए तापनि त्यसमा अन्तःशुल्क लाग्दैन। किन भन्दा तपाईँले स्वदेशका चाहिँ कबाडी सामानहरू प्रयोग गरेर बनाउनु भएको छ र प्रोत्साहन दिएको। अब अर्को कसैले एकदम र मेटेरियल इम्पोर्ट गरेर बनाएको छ भने अर्कोलाई लाग्यो होइन, तर तपाईँलाई लागेन। किन, तपाईँले स्वदेशी पत्रु सामानहरू प्रयोग गरेर बनाउनु भएको छ सामान। अब अर्को अन्तःशुल्क फिर्ताको कुरा पनि छ फेरि है। कस्तो बेलामा अन्तःशुल्क फिर्ता हुन्छ त? हामीले भ्याट फिर्ता पनि हुन्छ भनेर भन्यौँ होइन, निकासीको हकमा भ्याट फिर्ता हुन्छ भनेको थियौँ। हो त्यस्तै गरेर अन्तःशुल्क पनि फिर्ता हुन्छ। जस्तो विदेशमा निकासी गर्ने कुनै उद्योग छ, त्यो उद्योगले खरिदमा तिरेको जति पनि अन्तःशुल्कहरू छ त्यो अन्तःशुल्कहरू आफ्नो तिर्नुपर्ने अन्तःशुल्कमा कट्टा गर्दै जान्छ। भ्याटमा पनि सेम थियो होइन। भ्याटमा पनि हामीले विदेश निकासी गर्ने उद्योगले खरिदमा तिरेको करहरू तिर्नुपर्ने भ्याटमा के गर्थ्यो त? कट्टा गर्थ्यो, डेबिट क्रेडिट गर्थ्यो। यहाँ पनि त्यही हो प्रक्रिया। त्यसरी अब मिलान हुँदै जाँदाखेरि मिलान हुनै सकेन, धेरै छ खरिदमा तिरेको भने त्यस्तो बेलामा तपाईँले के गर्नु पर्यो त? अब फिर्ता माग गर्नु पर्यो होइन। फिर्ता माग गर्दा अन्तःशुल्क अधिकृतले 60 दिनभित्र फिर्ता दिन्छ। तर सुर्ती तथा मदिराजन्य र पान मसलाको निकासीमा कम्तीमा 15% मूल्य अभिवृद्धि भएको हुनुपर्ने हुन्छ, अनि मात्रै फिर्ता पाइन्छ, नभए फिर्ता पाइन्छ। यो भन्नुको मतलब के हो भन्दा जस्तो तपाईँले चाहिँ मदिरा बनाउनु हो, एकदम मदिरा लिक्वर होइन, रक्सी बनाउनु हो। त्यो बनाउँदाखेरि तपाईँ एकदमै राम्रो रक्सी बनाउनु हो, र मेटेरियल तपाईँले विदेशबाटै ल्याउनु भएको थियो होइन, अनि त्यो मदिरा एकदम उच्च क्वालिटीको मदिरा बनाउनु हो र तपाईँले विदेशतिरै बेच्नु हो। अन्त बेच्दाखेरि त अन्तःशुल्क लाग्दैन, विदेश एक्सपोर्ट गर्दाखेरि अन्तःशुल्क लाग्दैन। तर तपाईँले सुरुमा र मेटेरियल ल्याउँदाखेरि त्यो मदिराको स्पिरिटहरू ल्याउँदाखेरि त भन्सारमा अन्तःशुल्क लाग्छ हो। त्यस्तो भन्सारमा तिरेको अन्तःशुल्क जति छ त्यो अन्तःशुल्कलाई तपाईँले आफ्नो तिर्नुपर्ने कुनै अन्तःशुल्क छ भने त्यसमा कट्टा गर्ने, नभए चाहिँ फिर्ता माग्ने। राज्यले तपाईँलाई फिर्ता दिन्छ 60 दिनभित्र। तर कन्डिसन के छ? यदि तपाईँ सुर्ती र मदिराजन्य पान मसलाहरूको कारोबार
गर्नुहुन्छ भने त्यसमा तपाईँको भ्यालु एड रेसियो 15% भन्दा बढी हुनुपर्छ। भ्यालु एड भनेको टोटल र मेटेरियल जति छ त्यसको मूल्य भन्दा पर युनिट र मेटेरियलहरू सबै र मेटेरियलको मूल्य भन्दा तपाईँको सेल्स आइटमको पर युनिट कति बढी हुन्छ 15%ले बढी हुनु पर्यो। एक हिसाबले ग्रस मार्जिन भनौँ हैन, ग्रस मार्जिन भनौँ, ठ्याक्कै ग्रस मार्जिन त हुँदैन तर जस मूल्य तपाईँले चाहिँ स्पिरिट ल्याइदिनु भयो 100 रुपैयाँको 1 लिटर ल्याउनु भयो अनि चाहिँ 110 रुपैयाँको 1 लिटर रक्सी भएर बेच्नु। ए मम्मी 60 केजी हो भने त मम्मीले 100 केजीको हिसाब गरिराख्नु भएको रहेछ। प्रतीक्षाजी तपाईँको आवाज आइरहेको छ, म्युट गरिदिनु होला। त्यसैले 15% भ्यालु एड चाहिँ हुनु पर्यो एक्सपोर्ट गर्नलाई र अन्तःशुल्क फिर्ता चाहिँ 1 वर्षभित्रमा दाबी गरिसक्नुपर्छ। भ्याट कति वर्ष थियो याद गर्नु होला है, भ्याट 3 वर्ष थियो है, हामीले हिजो पढ्दाखेरि भ्याट चाहिँ 3 वर्षभित्र फिर्ताको लागि दाबी गरिसक्नुपर्छ तर अन्तःशुल्क चाहिँ 1 वर्षभित्रै दाबी गरिसक्नुपर्छ। अब अर्को अन्तःशुल्क इजाजत भन्ने छ। हरेक अन्तःशुल्क लाग्ने जुन कारोबार गर्छ नि, कारोबार भनेको उत्पादन पनि हो, पैठारी पनि हो, बिक्री पनि हो, सञ्चय पनि हो र अन्तःशुल्क लाग्ने सेवा प्रदान गर्नु पनि हो। यी सबै काममा अन्तःशुल्क लाग्ने वस्तुको उत्पादन म्यानुफ्याक्चरिङ जस्तो मदिराको उत्पादन गर्नु पर्यो, चुरोट उत्पादन, बियर उत्पादन हैन, सुर्तीजन्यहरूको उत्पादन, बिडीको उत्पादन, सिमन्टीको उत्पादन, छडको उत्पादन हैन, चाउचाउको उत्पादन, म्याक्रोनीको उत्पादन, यी सबै जति पनि अन्तःशुल्क लाग्ने वस्तुहरू छ यसको प्रोडक्सनमा उत्पादन गर्ने उद्योगले पनि लाइसेन्स लिनुपर्छ। त्यस्तै पैठारी इम्पोर्ट गर्नु पर्यो। कसैले चाहिँ अब जोनी वाकरको चाहिँ व्हिस्कीहरू इम्पोर्ट गर्नु पर्यो भनेपछि इम्पोर्टको पनि लाइसेन्स लिनु पर्यो। बिक्री हैन, नेपालभित्रै स्वदेशभित्र लोकल बिक्री अथवा विदेशमा बिक्री जेसुकै गर्न पनि लाइसेन्स लिनु पर्यो। र सञ्चय गर्ने कतिपय मदिराहरूमा के हुन्छ भन्दा स्टकिस्टहरू मात्रै हुन्छ, स्टक मात्रै राखिदिने हैन, स्टक मात्रै राख्ने। जस्तो तपाईँको फ्याक्ट्री छ, सामान्यतया के गर्छन् भन्दा फ्याक्ट्री तपाईँको बियरको फ्याक्ट्री छ, बियरको फ्याक्ट्री चाहिँ जेठ महिनाको 15 गते सरकारले नयाँ बजेट ल्याउँछ, नयाँ बजेटमा आर्थिक ऐन आउँछ, आर्थिक ऐनले अन्तःशुल्क ऐनको अनुसूची 1 लाई संशोधन गर्छ र त्यसमा सामान्यतया करको दरहरू बढाइदिन्छ। त्यसैले त्यो बियर अथवा रक्सी उत्पादन गर्ने कम्पनीहरूले के गर्छन् त 14 गते भन्दा यतै अगाडि नै टन्नै मात्रामा उत्पादन गर्छन् र आफ्नो एउटा स्टकिस्ट कसैको लाइसेन्स लिएर स्टकिस्ट बनाउँछन्, त्यसमा स्टक लगेर राखिदिन्छन्। त्यो त पहिल्यै बेचिसके भयो नि त हैन, त्यसमा त्यो भएर तिनीहरूले फाइदा गर्छन् त्यसबाट। त्यसैले यो अन्तःशुल्कका कुराहरू, भन्सारका कुराहरू गोप्य रहनुपर्छ, बजेट एकदम गोप्य तरिकाले बनाउनुपर्छ भन्ने कारण चाहिँ त्यस्तो हो। किन भन्दा थुप्रो मात्रामा अन्तःशुल्क लिकेज हुनसक्छ हैन। त्यो सञ्चय गर्नेले पनि लिनु पर्यो र सेवा प्रदान गर्नेले पनि लिनु पर्यो। अघि नै हामीले भनिसक्यौँ नेपालमा अन्तःशुल्कको सेवामा अन्तःशुल्क अहिलेसम्म लगाइएको छैन। अब इजाजत पत्र लिनु नपर्ने व्यक्तिहरू पनि छ। इजाजत पत्र लिनुपर्ने व्यक्ति तथा निकायहरू के छ त भन्दा जस्तो अन्तःशुल्क लाग्ने सबै प्रकारका वस्तु उत्पादन गर्ने उद्योगीले लिनुपर्छ, पैठारीकर्ताले लिनुपर्छ हैन। त्यस्तै मदिरा, बियर, वाइन, स्पिरिट तथा सुर्तीजन्य पदार्थका उत्पादकहरू, पैठारीकर्ता तथा सबै तहका विक्रेताहरू र स्वयं निष्कासन प्रणाली अन्तर्गतका वस्तुका उत्पादकहरूले पनि अन्तःशुल्क इजाजत लिनुपर्छ। अथवा अन्तःशुल्क इजाजत भनेको सामान्यतया उत्पादकले, निकासी पैठारीकर्ताले, विक्रेताले, सञ्चयकर्ताले, यो चारवटाले कम्पलसरी रूपमा अन्तःशुल्क इजाजत लिनुपर्छ। अन्तःशुल्क इजाजत नलिकन अन्तःशुल्क लाग्ने वस्तुहरूको कारोबार गर्न पाइँदैन। अब इजाजतको नवीकरण कसरी गराउँछ त भन्दा नवीकरणको दस्तुर बुझाउनुपर्छ। त्यो दस्तुर बुझाएर निवेदन दिएपछि अन्तःशुल्क अधिकृतले, आन्तरिक राजस्व कार्यालयले के गर्छ त नवीकरण गरिदिन्छ। अब त्यो दस्तुर फेरि अन्तःशुल्क नियमावलीमा हुन्छ। कति कति दस्तुर लाग्छ भन्ने कुरा नि हामी हेर्छौँ। धेरै हुन्छ अन्तःशुल्क दस्तुरको, तपाईँ त्यो जम्मै पढेर साध्य छैन। हामीलाई आवश्यक पर्ने 5-7वटा आइटमको मात्रै हामी पछाडि हेर्छौँ अहिले है। त्यस्तै साउन महिनाभित्रमा नवीकरण गराइसक्नुपर्छ है। साउन महिनाभित्रमा नवीकरण गराउनुपर्छ लाइसेन्स। 3 वर्षको एकैपल्ट पनि नवीकरण गर्न सकिन्छ हैन। आगामी 3 वर्षको लागि अहिले साउन महिनामा एकैचोटि सबै दस्तुर बुझाएर नवीकरण गर्न सकिन्छ। त्यस्तै भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणालीका चुरोट तथा सुर्तीजन्य बाहेकका अन्य वस्तुको उत्पादन र पैठारी तथा सेवा प्रदान गर्न लिएको इजाजत नवीकरण गर्नु पर्दैन। यो भन्नुको मतलब के हो भन्दा जस्तो भौतिक नियन्त्रण प्रणाली भनेको मदिरा र बियर है, मदिरा र बियर, रक्सी र बियर, त्यसलाई हामीले भौतिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। अब यो भौतिक नियन्त्रण प्रणालीमा रहेका मदिरा र बियरहरू र स्वयं निष्कासन प्रणालीको चुरोट र सुर्ती
अब यसरी बुझ्नु पर्यो, मदिरा, बियर, चुरोट र सुर्ती यो 4वटा चिज बाहेकका अन्य जति पनि वस्तुहरू छन् अन्तःशुल्क लाग्ने, जस्तो चाउचाउ छ, म्याक्रोनी छ, होइन, कोकाकोला छ, जति पनि छन् नि 100, 150 वटा 165 त हामीले उनी भनिसक्यौँ होइन। भने हो ती वस्तुहरूमा त्यो वस्तु उत्पादन अथवा बिक्री उत्पादन गर्नका लागि एकपल्ट अन्तःशुल्कको लाइसेन्स लिनुपर्छ उत्पादनको लागि। तर एकपल्ट लाइसेन्स लिएपछि नवीकरण गर्नु पर्दैन है, नवीकरण गर्नु चाहिँ पर्दैन भनेर यसले भने। अर्को चाहिँ इजाजत पत्र रद्द। कस्तो बेलामा इजाजत पत्र रद्द हुन्छ त भन्दा शर्तहरू हुन्छ, त्यो शर्तहरू पालना गरेन भने। जस्तो 18 वर्ष उमेर पुगेको मान्छेलाई बेच्न नपाउने, प्रेग्नेन्ट वुमनलाई बेच्न नपाउने, होइन, रातिमा बेच्न नपाउने, पसल के अरे मन्दिरको आसपासमा गएर बेच्न नपाउने, खाद्यान्नसँग मिसाएर बेच्न नपाउने आदि इत्यादि धेरै शर्तहरू हुन्छन्। हो त्यो शर्तहरू उल्लङ्घन गर्यो भने इजाजत पत्र रद्द गर्न सक्छ। त्यस्तै अन्तःशुल्क तिरेन भने पनि इजाजत पत्र रद्द हुन्छ। त्यस्तै सार्वजनिक हित विपरीत भयो, जस्तो महिला समूहहरू, आमा समूहहरू सक्रिय भएर चाहिँ गाउँमा चाहिँ एकदम पुरुषहरू बिग्रे, रक्सी खाएर धेरै मात्न थाले। अब हामीले चाहिँ यो सार्वजनिक हित विपरीत भयो भनेर माग गर्न थाले, ड्राई एरिया घोषणा गर्न थाले भनेपछि सरकारले इजाजत पत्र रद्द गर्न सक्छ। सरकारले भनेको सरकारले आदेश दिन्छ, गर्ने चाहिँ कसले हो त अन्तःशुल्क अधिकृतले इजाजत पत्र रद्द गर्छ। कस्तो बेलामा सार्वजनिक हितको विपरीत देखियो भने। त्यस्तै रद्द गर्न आफैले निवेदन दियो भने पनि इट्स ओके होइन, कसैले निवेदन दिन्छ भने त सजिलो कुरा भइहाल्यो। त्यस्तै नवीकरणै गराएन भने पनि रद्द हुन्छ। अब यहाँनिर अन्तःशुल्क लगाउने आधारहरू के छन् त, कसरी अन्तःशुल्क लगाउँछौँ हामीले होइन। दुईटा आधार छ होइन। भ्याट लगाउने आधार के थियो, मूल्यको आधार थियो, एउटा मात्रै आधार थियो भ्याट लगाउने, मूल्यमा मात्रै लाउँथ्यौँ। तर हामीले यहाँ अन्तःशुल्कमा दुईटा आधारमा लाउँछौँ। ट्याक्सेसनको चाहिँ दुईटा प्रकार हुन्छ, एउटालाई हामी परिमाणगत कर भन्छौँ, अर्कोलाई हामी मूल्यगत कर भनेर भन्छौँ। एड भ्यालोरेम ट्याक्स र स्पेसिफिक ट्याक्स भनेर भन्छ इङ्ग्लिसमा होइन। यो भनेको के हो भन्दा जस्तो कतिपय करहरू मूल्यमा लगाउँछ, जस्तो अन्तःशुल्क पनि मूल्यमा लाग्छ कतिपय अवस्थामा। जस्तो प्लास्टिकका सामानहरू, पेन्ट्स, सवारी साधन, टेलिभिजनलाई अब केजीमा जोखेर अन्तःशुल्क लिएर साध्य होला त, हुँदैन नि। त्यसको मूल्य जति छ त्यही अनुसार गर्नु पर्यो होइन। एकदमै ठुलो राम्रो चाहिँ एकदम तपाईँको स्मार्ट टिभी, एकदम जुन अहिलेको सबभन्दा राम्रो टिभी छ, त्यो टिभी एकदमै कम वेटको होला, पुरानो एकदमै त्यो सिआरटीवाला ट्युब बढी ओजनको होला। त्यसैले ओजनको आधारमा चाहिँ हामीले अन्तःशुल्क लाउन रिजनेबल हुँदैन, त्यस्तोमा मूल्यको आधारमा लाउनु पर्यो। टेलिभिजन, सवारी साधन, पेन्ट्सहरू, प्लास्टिकका सामानहरू, यिनीहरूमा चाहिँ मूल्यको आधारमा अन्तःशुल्क लाउँछ। कति मूल्य छ मूल्य इन्टु अन्तःशुल्क दर गरेर अन्तःशुल्क लगाइन्छ। मूल्यको आधारमा अन्तःशुल्क लाउँदाखेरि कारखाना मूल्यमा लाउने हो। कारखाना मूल्य फ्याक्ट्री प्राइस भनेको के हो भन्दा तपाईँ एकाउन्ट पढेको मान्छेलाई थाहा हुन्छ, कसैले एकाउन्ट पढ्नु भएको छ भने फ्याक्ट्री प्राइस अथवा कारखाना मूल्य भनेको मतलब कुनै पनि करहरू नजोडिकन त्यो कारखानाको टोटल प्रोडक्सन कस्ट प्लस त्यो प्रतिष्ठानको, त्यो फर्मको नाफा मात्रै जोडेको मूल्यलाई हामीले कारखाना मूल्य भनेर भन्छौँ। त्यसैले कारखाना मूल्य भन्नुको मतलब चाहिँ कुनै पनि कर नजोडेको मूल्य हो। यति कुरा बुझ्नु होला। कारखाना मूल्य के हो भन्ने क्वेसन आइहाल्यो भने अप्सनमा कारखाना मूल्य भन्नाले देयका केलाई जनाउँछ भन्ने क्वेसन आयो भने अप्सन के हुनसक्छ, एउटा चाहिँ मूल्यहरू नजोडिएको, कुनै पनि करहरू नजोडिएको मूल्य हुनसक्छ होइन। अर्को चाहिँ अन्तःशुल्क जोडिएको मूल्य हुनसक्छ, अर्को भन्सार जोडिएको मूल्य हुनसक्छ, अर्को चाहिँ माथिका कुनै पनि होइनन् अथवा सबै हुन् भन्ने हुनसक्छ। त्यसैले कारखाना मूल्य भनेको कुनै पनि कर नजोडिएको मूल्य हो। यति कुरो ख्याल गर्नु होला। कुनै पनि कर नजोडिएको मूल्य भन्नुको मतलब के हुन्छ त, फेरि त्यसको प्रोडक्सन टोटलको कस्ट हुन्छ प्लस नाफा हुन्छ होइन। नाफा कुनै पनि फ्याक्ट्रीको टोटल प्रोडक्सन कस्ट, डाइरेक्ट इन्डाइरेक्ट कस्टहरूमा नाफा जोडिसकेपछि त्यसमा अनि बल्ल अरू ट्याक्सहरू लाग्दै जाने हो। त्यसैले कारखाना मूल्यमा लाग्छ उत्पादनको हकमा। त्यस्तै सेवाको हकमा बीजक मूल्यमा होइन। तर अहिले त सेवामा करै छैन, त्यसैले सेवामा हामीले नपढ्दा पनि भयो। तर अब नेपालभित्र पैठारी हुने, जस्तो इम्पोर्ट हुने वस्तुको हकमा त्यस्तो वस्तुमा भन्सार महसुल लिने प्रयोजनको लागि निर्धारण गरिएको मूल्यमा भन्सार महसुल समेत थप गरी कायम भएको मूल्यमा अन्तःशुल्क लाग्छ। यो कुरा चाहिँ तपाईँले एकदमै
अन्तःशुल्क ऐनमा सबभन्दा बढी तपाईँले जान्नुपर्ने कुरा यो हो। भन्सारमा अन्तःशुल्क केमा लाग्छ त? कारखानाको हकमा त कारखाना मूल्यमा लाग्छ, उत्पादनको हकमा। तर यदि इम्पोर्ट गरेको छ भने त्यस्तो इम्पोर्टमा भन्सार जस्तो भन्सार प्रयोजनका लागि कुनै मूल्य कायम गरिएको छ, त्यसमा लाग्ने भन्सार कति हो त्यो भन्सारको मूल्य जोडेर अनि अन्तःशुल्क लाग्छ है। यति कुरा चाहिँ ख्याल गर्नुपर्ने तपाईँले। एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो हो यसमा। त्यसैले के कुरा गऱ्यौँ त हामीले भन्सारमा सबभन्दा मानव उदाहरण दिन्छु म एउटा। उदाहरणको लागि तपाईँ चाहिँ भन्सारमा हुनुहुन्छ, एयरपोर्ट भन्सारमा हुनुहुन्छ, त्यहाँ चाहिँ के आउँछ त अब विदेशबाट ब्ल्याक लेभल आयो हैन, ब्ल्याक लेभल आयो। ब्ल्याक लेभल चाहिँ तपाईँले जाँच पास गर्नुपर्ने भयो भनेपछि अब त्यो ब्ल्याक लेभलमा सबभन्दा पहिला तपाईँले भन्सार तपाईँले भनौँ तपाईँ एजेन्ट हो, तपाईँ एजेन्टले के गर्नुहुन्छ त तपाईँको मूल्याङ्कन कति हो, बिल बिजकको मूल्य, एलसीको मूल्य लगायतका भाडा बिमा इत्यादि सब कागजातहरू हेरेर तपाईँले त्यसको मूल्य कायम गरेर घोषणा गर्नुहुन्छ। ल मेरो एउटा ब्ल्याक लेभलको 3000 रुपियाँ हो भनेर भन्नुहुन्छ तपाईँ हैन, उदाहरणको लागि। अब त्यो 3000 रुपियाँ भनेर तपाईँले घोषणा गरेको त्यो चाहिँ भन्सार मूल्य हो हैन, भन्सार मूल्य हो। त्यो एक्चुअल मूल्य नहुन सक्छ, एक्चुअल मूल्य फरक हुन सक्छ। भन्सार प्रयोजनको लागि भन्सार मूल्य 3000 भयो यो उदाहरणमा। अब त्यसमा अब कति एलपी लिटरको छ, कति लिटरको त्यो छ, सामान्यतया 750 ml को हुन्छ हैन। त्यो 750 ml को छ भनेपछि 3000 मा 2000 रुपियाँ कर भन्ने लिने रहेछ, 2000 रुपियाँ भन्सार लाग्ने रहेछ भन्ने मानौँ। भन्सार त्यति नलाग्ला हैन, भन्सार चाहिँ कति लाग्ने भयो त अलिक कम लाग्यो, 1000 भन्सार लाग्यो भन्ने मानौँ। भनेपछि 3000 मा 1000 कति भयो त अब 4000 भयो हैन। हो त्यो 4000 मा अन्तःशुल्क लाग्ने हो। त्यसैले अन्तःशुल्क भनेको जहिले पनि केमा लाग्ने हो त भन्सार मूल्य जोडिसके पछिको मूल्यमा अन्तःशुल्क लाग्ने हो। हेमजीले फेरि सुरुबाट भन्नुभएको छ यहाँनिर के कुरा भयो भन्दा हामीले अन्तःशुल्क कुन मूल्यमा लगाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब आन्तरिक उत्पादनको हकमा त कारखाना मूल्यमा अन्तःशुल्क लगाइदिन्छौँ, तर विदेशबाट कुनै सामान आयात हुँदैछ भने त्यस्तो बेलामा इम्पोर्ट गर्ने बेलामा सबभन्दा पहिला हामी मूल्याङ्कन कायम गर्छौँ, भन्सार मूल्याङ्कन कायम गर्छौँ। त्यसमा हामीले प्रचलित दरमा भन्सार लगाउँछौँ र जति भन्सार लगाइएको छ त्यो भन्सार पनि मूल्यमा जोडिदिन्छौँ। बुझ्नु भएन? जति पनि भन्सार लागेको छ त्यो भन्सार मूल्यमा जोडिदिन्छौँ। मूल्य अघिको उदाहरणमा मूल्य 3000 थियो, 1000 भन्सार लाग्यो, 3000 1000 4000 भयो। अब यो 4000 मा अन्तःशुल्क लाग्छ। त्यसैले के कुरा बुझ्नु पर्यो त भन्सारमा पनि अन्तःशुल्क लाग्छ, भन्सार मूल्यमा थप अन्तःशुल्क लाग्छ है। यसलाई हामीले भन्सार पैठारीमा कसरी मूल्याङ्कन कायम गर्ने भनेर भन्छौँ। जस्तो अर्को चाहिँ परिमाणको आधारमा लगाइने अन्तःशुल्क छ। परिमाणको आधारमा भनेको क्वान्टिटी हैन, मात्रा भनौँ न। अन्तःशुल्क लाग्ने वस्तुमा परिमाण, वस्तुको परिमाणमा अन्तःशुल्क लगाउनेमा जस्तो मदिरा जन्नेमा के लाग्छ त मदिरामा मूल्य जतिसुकै होस् इट डजन्ट म्याटर। म्याटरको विषयवस्तु के हो त भन्दा मदिराको लिटरमा, एलपी लिटरमा अथवा लिटरमा अथवा त्यसको स्ट्रेन्थ कति छ हैन, त्यो स्ट्रेन्थको आधारमा अन्तःशुल्क लाग्छ। सुर्तीमा केजीको दरले अन्तःशुल्क लाग्छ। सिमेन्टीमा 50 केजीको सिमेन्टको बोरामा 9 रुपियाँको दरले अन्तःशुल्क लाग्छ। फलाममा पनि त्यस्तै केजीको दरले अन्तःशुल्क लाग्छ। त्यसैले अन्तःशुल्क दुईटै तरिकाले लाग्छ, एउटा परिमाणमा पनि लाग्छ, अर्को मूल्यमा पनि लाग्छ। तपाईँहरूको च्याट बक्स पनि म हेर्दैछु। हिमजीले भन्नुभएको छ त्यसपछि भ्याट हो भन्नुभएको छ। हो, त्यसपछि जस्तो सबभन्दा पहिला भन्सारमा हामीले के लगाउँछौँ त भन्सार लगाउँछौँ, त्यो भन्सारलाई मूल्यमा जोड्छौँ, जति आउँछ त्यसमा अन्तःशुल्क लगाउँछौँ, त्यो अन्तःशुल्कलाई फेरि पहिलाको मूल्यमा जोड्छौँ, जति आउँछ त्यसमा भ्याट लगाउँछौँ। सिम्पल है, भ्याट लास्टमा लाग्ने हो। त्यसैले अब कतिपय अवस्थामा अन्तःशुल्क इजाजत लिन नपर्ने व्यवस्था पनि छ है। कस्तो छ त भन्दा कूटनीतिक सुविधा र महसुल सुविधा प्राप्त व्यक्तिले विदेशी मदिरा पैठारी गर्नु पर्यो। अघिकै कुराहरू आयो हैन। कूटनीतिक सुविधा र महसुल सुविधा भनेको तपाईँ भन्सार ऐन नियमहरू, अन्तःशुल्क ऐन नियमहरू पढ्दाखेरि जहिले पनि आइरहन्छ यो। किन भन्दा यिनीहरू भनेको एकदम कर छुटवाला हो। कर छुटवालाले कर तिर्नु पर्दैन। त्यसैले यो चाहिँ हाम्रो यो दुईटै ऐनमा बहुत धेरै प्रयोग हुने शब्द हो। महसुल सुविधा अथवा कूटनीतिक सुविधा यिनीहरूले पैठारी गर्नु पर्यो। अमेरिकन दूतावासको मान्छेले अमेरिकाबाट
अमेरिकाबाट चाहिँ मदिरा आफूले खाने मदिरा मगाउनु पर्यो, पैठारी गर्नु पर्यो भने त्यसमा त्यो अमेरिकी दूतावासले लाइसेन्स लिनु पर्दैन। कारोबार त गर्यो नि त्यसले, तर लाइसेन्स चाहिँ लिनु पर्दैन। विदेशबाट नेपाल आउनेले तोकिएको जस्तो एक बोतल चाहिँ रक्सी भनौँ न, एक बोतल रक्सी विदेशबाट आउँदाखेरि मलेसियाबाट कोही आउँदैछ भने एक बोतल रक्सी आफ्नो झोलामा हालेर ल्याउनलाई त्यो चाहिँ पाइन्छ। त्यस्तै नमुना परीक्षणको उत्पादन गर्नु पर्यो भने सुरुमा त बजारमा बिक्री वितरणको लागि होइन, स्याम्पलको लागि, परीक्षणको लागि तपाईँ उत्पादन गर्नुहुन्छ भने त्यसमा पनि इजाजत लिइराख्न पर्दैन। त्यस्तै कुल परम्परा अनुसार, जस्तो कतिपय नेपाली हाम्रो संस्कृतिमा के छ त भन्दाखेरि हाम्रो रक्सीहरूलाई चाहिँ देउतालाई चढाउने चलन छ। हरेक बिहा व्रतबन्ध भोजहरू इत्यादिहरूमा रक्सी चाहिँ अनिवार्य चाहिन्छ होइन। हाम्रो त कल्चर त्यस्तो छ नि त। त्यो कल्चरमा चाहिँ अब यदि रक्सी चाहिँ पुरै ब्यान गर्ने हो भने परम्परागत चलिआएको कल्चरलाई नाश गर्न मिल्दैन। त्यसैले ऐनले के व्यवस्था गरिदिएछ भन्दा कुल परम्परा अनुसार यदि कसैको कल्चरमै रक्सी चाहिन्छ भन्ने छ भने, जस्तो नेवारहरूको हुनसक्छ अथवा राई लिम्बू कसको छ मलाई त्यति थाहा छैन, तर छ भन्ने चाहिँ सुनिन्छ होइन। 5 लिटरसम्म रक्सी र 10 लिटरसम्म जाँड बनाउनका लागि चाहिँ इजाजत लिइराख्न पर्दैन। तर त्यस्तो वर्षको 6 पटक मात्रै बनाउनुपर्छ र त्यो बनाउँदा पनि अन्तशुल्क अधिकृतलाई जानकारी चाहिँ दिनुपर्छ भन्ने छ। अब यो कसैले जानकारी दिँदैन र कसैले खोज्दा पनि खोज्दैन। अब घर घरमा 5 लिटर रक्सी बनाएको, 10 लिटर जाँड बनाएको कसले खोज्दै हिँड्नु नेपालमा होइन। अब यो इजाजत पत्रको दस्तुर कस्तो छ त? इजाजत पत्रको दस्तुर थुप्रो दस्तुर हुन्छ, तर यहाँ मैले चाहिँ के राखेको छु भन्दा तपाईँलाई काम लाग्ने, भन्सारमा काम लाग्ने। जस्तो विदेशी मदिरा, स्प्रिट, चुरोटको पैठारी गर्नु पर्यो होइन। कुनै पनि मान्छे छ भने त्यो मान्छेले विदेशबाट विदेशी मदिरा, विदेशी स्प्रिट, विदेशी चुरोटहरू पैठारी गर्नका लागि पैठारी गर्दैछ भने त्यसले इजाजत लिनुपर्छ। त्यसका लागि वर्षको 48,000 रुपियाँ दस्तुर अन्तर्राष्ट्रिय कार्यालयमा बुझाएर इजाजत पत्र लिएर नवीकरण गराएर बस्नुपर्छ, अनि मात्रै इम्पोर्ट गर्न पाइन्छ। त्यस्तै मदिरा निकासी गर्नु पर्यो कसैले, नेपालमा बनेको मदिरा बाहिर पठाउनु पर्यो भने त्यस्तो बेलामा 6,000 रुपियाँको लाइसेन्स लिनुपर्छ प्रत्येक वर्ष है। यो इजाजत दस्तुर भनेको इभ्री इयर होइन, प्रत्येक वर्षलाई हो। त्यस्तै सुर्तीजन्य तथा सुर्तीजन्य वस्तुहरूको पैठारी गर्नु पर्यो भने 48,000को लाइसेन्स चाहिन्छ। त्यस्तै खुदो र गुण पैठारीका लागि त्यसको लागि 18,000को लाइसेन्स चाहिन्छ। खुदो र गुण निकासी गर्नु पर्यो भने 6,000। चुरोट र सुर्तीजन्यको निकासी गर्नु पर्यो भने 6,000को लाइसेन्स, र यो बाहेकका अन्य वस्तुहरू पैठारी गर्नु पर्यो भने 12,000को लाइसेन्स दस्तुर लाग्छ प्रत्येक वर्ष। अब अन्तशुल्कको विवरणको पनि कुरा गरौँ। अन्तशुल्क विवरण पनि बुझाउनुपर्छ, भ्याट विवरण जस्तै हो। त्यसैले भ्याट विवरणको तपाईँले जे जान्नुभएको छ यहाँ पनि त्यही कुरा हो। अन्तशुल्क अधिकृत समक्ष बुझाउनुपर्छ। कम्प्युटर सफ्टवेयरमा पनि बुझाउन पाइन्छ, भ्याटको पनि सेम हो। हुलाकबाट रजिस्ट्री गरेर पनि पठाउन सकिन्छ, त्यो पनि भ्याटमा पनि छ। त्यस्तो विवरण सो महिनामा अन्तशुल्क लाग्ने कारोबार गरेको वा नगरेको जेसुकै भए पनि बुझाउनुपर्छ, त्यो भ्याटमा पनि छ। वार्षिक विवरण चाहिँ साउन 25 गतेभित्र बुझाइसक्नुपर्छ। भ्याटमा वार्षिक विवरणहरू बुझाउने भन्ने हुँदैन। अन्तशुल्कको उत्पादन गर्ने कारखानाहरूले चाहिँ आफ्नो वार्षिक विवरण चाहिँ साउन महिनाको 25 गतेभित्र बुझाउनुपर्छ, र अन्तशुल्क विवरण चाहिँ महिना समाप्त भएको 25 दिनभित्र, जसरी भ्याटमा थियो त्यसै गरी 25 दिनभित्र बुझाउनुपर्छ। यहाँ अलिकता उत्पादकत्व अथवा प्रतिलब्धि दर भन्ने छ। यो भनेको के हो भन्दा र मेटेरियलबाट तपाईँले युज गरेको र मेटेरियलबाट कति फिनिस्ड प्रडक्ट निकाल्ने भन्ने त्यसको पनि तोकिदिएको हुन्छ होइन। जस्तो 1 क्विन्टल खुदोबाट 65 ओपी शक्तिको 20 लिटर रेक्टिफाइड स्पिरिट वा 19 लिटर इएनए स्पिरिट बनाउनुपर्छ। यहाँ अलिकति टेक्निकल कुरो छ, यहाँ धेरै यसमा नअल्झिनुहोस् तपाईँहरू होइन। 65 ओपी शक्तिको 20 लिटरको रेक्टिफाइड स्पिरिट र 19 लिटरको इएनए स्पिरिट होइन। इएनए भनेको एक्स्ट्रा न्युट्रल अल्कोहल भन्ने हुन्छ होइन, त्यो बनाउनुपर्छ भन्ने तोकेको छ। त्यस्तै अन्नको दानाबाट 68.8 ओपी शक्तिको 42 लिटर इएनए रक्सी बनाउनुपर्छ। 100 लिटर रेक्टिफाइड स्पिरिटबाट 95 लिटर इएनए बनाउनुपर्छ भन्ने छ। यसलाई छोडिदिनु होला, यहाँ यो त्यति जरुरी चाहिँ मैले देखिनँ। यो चाहिँ बरु कारखाना मूल्य भनेको के हो भन्ने अघि पनि मैले छलफल गरेँ, त्यसलाई अझ बढी महत्त्वपूर्ण छ। कारखाना मूल्य भनेको अन्तशुल्क र अन्य कुनै करहरू नजोडिएको उत्पादन लागत र नाफा मात्र समावेश भएको हो भनेर अघि पनि मैले व्याख्या गरिसकेँ होइन। मूल्य भन्नाले के हो त? अब मूल्य भनेको उत्पादकको हकमा कारखाना मूल्य हो, सेवाको हकमा बीजक मूल्य हो, पैठारीकर्ताको हकमा भन्सार प्रयोजनको मूल्यमा भन्सार महसुल जोडिएको मूल्य हो होइन। यो कुरा पनि हामीले अघि छलफल गरिसक्यौँ, यो अलिक बढी इम्पोर्टेन्ट छ।
अब अलिकता अन्तशुल्क भनेको मदिरालाई फोकस गरेर बनाइन्छ। अन्तशुल्क भनेको सबभन्दा बढी अन्तशुल्कले फोकस गर्ने भनेको मदिरा हो, लिक्करहरू हो होइन। लिक्करमा केही अलिकता प्राविधिक शब्दावलीहरू हुन्छन् होइन, टेक्निकल शब्दहरू हुन्छन्, त्यसको फुल फर्म सोधिदिन सक्छ तपाईँलाई। त्यसैले यहाँ मैले 5-7वटा फुल फर्म राखिदिएको छु। एलपी भन्ने छ। एलपी को फुल फर्म के हो भने लन्डन प्रुफ भनेको मदिराको जुन स्ट्रेन्थ छ होइन, एकदमै यो त एकदम तिनपाने रहेछ होइन, खाने बित्तिकै लडायो, बहुत कडा रहेछ, टाउको दुखिरहेछ, ह्याङ गराइरहेछ भन्ने हुन्छ नि जडाहरूले भन्ने भाषा हो। त्यो भनेको कसरी नापिन्छ त? मदिराको स्ट्रेन्थ, त्यसको पावर, त्यसको शक्ति कसरी नापिन्छ भन्दा लन्डन प्रुफमा नापिन्छ। लन्डन प्रुफ इट इज द मेजरमेन्ट युनिट अफ स्ट्रेन्थ अफ लिक्कर होइन। सामान्यतया मिटरमा नापिन्छ नि, लेन्थ लम्बाइ तपाईँ केमा नाप्नुहुन्छ? मिटरमा भने जस्तो मदिराको जुन शक्ति छ त्यसको शक्ति चाहिँ एलपीमा नापिन्छ। त्यसैले एलपी को फुल फर्म सिम्पली यति मात्रै जान्नु होला, एलपी को फुल फर्म लन्डन प्रुफ हो, लन्डन प्रुफ होइन। त्यस्तै एलपी लिटर भनेको के हो त? एलपी भनेको त लन्डन प्रुफ हो। एलपी लिटर भनेको के हो भन्ने कुरा आइहाल्यो भने सिम्पली प्रति लिटरमा, प्रत्येक 1 लिटरमा 57.06% शुद्ध इथानोल छ भने त्यसलाई 1 एलपी लिटर भनेर भन्छौँ। जस्तो 1 लिटरको भाँडो छ, 1 लिटरको तरल पदार्थ, पानी सहितको मदिरा सहितको तरल पदार्थ छ, त्यसमा 57.06% यदि शुद्ध इथेनोल, इथेनोल भनेको अल्कोहल, स्पिरिट होइन, त्यो छ भने त्यसलाई हामीले एलपी लिटर, 1 एलपी लिटर भनेर भन्छौँ। र मदिराको जति पनि अन्तशुल्कदेखि लिएर अरू टेक्निकल कुराहरू छ त्यो सब हामीले एलपी लिटरमा मापन गर्छौँ होइन। मदिरा अन्तशुल्क लगाउने पनि एलपी लिटरमै लगाउँछौँ। भन्सारबाट इम्पोर्ट गर्नु पर्यो भने पनि एलपी लिटरमै आउँछ। पहिला तपाईँले के गर्नुपर्छ, त्यो जुन व्हिस्कीको अथवा ब्रान्डी, रम, जिन, भोड्का जे छ त्यो मदिराहरूको जो लिटरमा हुन्छ होइन, त्यो लिटरलाई एलपी लिटरमा कन्भर्ट गर्ने र प्रति एलपी लिटर रासो तोकिदिएको हुन्छ त्यो अनुसूचीमा हेर्ने, अनि त्यो अनुसूचीमा हेरिसकेपछि प्रति एलपी लिटरको हिसाबले कर लगाउने। यदि 97.06% एक्ज्याक्ट छ भने त्यसलाई 1 एलपी लिटर भनेको त्यो चाहिँ स्ट्यान्डर्ड हो होइन, त्यो चाहिँ स्ट्यान्डर्ड हो, सबभन्दा स्ट्यान्डर्ड त्यो हो, त्यो मार्कअप हो। यदि 1 लिटरको मात्रामा 57.06% भन्दा बढी अल्कोहल छ भने त्यो चाहिँ खान नमिल्ने अल्कोहल हो, खान नमिल्ने अल्कोहल। 57.06% भन्दा बढी रक्सी, इथेनोल अथवा अल्कोहल स्पिरिट छ भने त्यसलाई खान नमिल्ने भनेर भन्छौँ। त्यसलाई चाहिँ हामीले ओभर प्रुफ भनेर भन्छौँ। ओपी भन्ने देख्नु भएको छ तपाईँले, ओपी। ओपी भनेको ओभर प्रुफ, लन्डन प्रुफ भन्दा बढी शक्तिको। लन्डन प्रुफ भनेको कति? 57.06%। ल 58% अल्कोहल भएको कुनै तरल पदार्थ छ भने त्यो चाहिँ के हो त? त्यो चाहिँ के हो भन्दा त्यो ओपी हो। ओपी भनेको ओभर प्रुफ हो। ओभर प्रुफ भनेको प्रुफ भन्दा बढी, ओभर भनेको बढी, प्रुफ भनेको 57.06। त्यसैले त्यो ओपीको रक्सी खान चाहिँ मिल्दैन, नन इडिबल, मान्छेले खान मिल्दैन। त्यो इन्डस्ट्रियल पर्पजको लागि अथवा अन्य कुनै मेडिकल पर्पजको लागि युज हुनसक्छ, तर मान्छेले खानलाई प्रयोग हुँदैन। खानलाई प्रयोग हुने भनेको युपी हो। युपी भनेको अन्डर प्रुफ, ओपी भनेको ओभर प्रुफ, युपी भनेको अन्डर प्रुफ। अन्डर भनेको मुनि, प्रुफ भनेको 57.06%। 57.06% भन्दा तल शुद्ध इथानोल छ भने त्यो लिक्करलाई हामीले खान मिल्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? मदिरा भनेर भन्छौँ। 57.06 भन्दा माथिलाई हामीले स्पिरिट भनेर भन्छौँ। जस्तो अरू स्पिरिटहरू तपाईँले सेनिटाइजरमा स्पिरिट हुन्छ अथवा अरू विभिन्न ठाउँमा स्पिरिटहरू हुन्छ नि, त्यो स्पिरिट भनेको के हो त? 57.06% भन्दा 1 लिटरमा त्यति % भन्दा बढी अल्कोहल छ, इथानोल छ भने त्यसलाई हामीले के भन्छौँ? ओपी भनेर भन्छौँ। ओपी को फुल फर्म आउन सक्छ सिम्पली, ओपी भनेको ओभर प्रुफ, युपी भनेको अन्डर प्रुफ। युपी भनेको खान मिल्ने रक्सी, जस्तो ब्ल्याक लेबल, रेड लेबल भन्ने आयो भने 42% अल्कोहलको मात्रा हुन्छ, किन भन्दा त्यो 57 भन्दा तल पर्यो होइन। यसरी चाहिँ जस्तो बियरमा तपाईँको 5-7% हुनसक्छ, वाइनमा चाहिँ 10-12%, 8-10% हुनसक्छ। ती सबै भनेको के भयो त? ओपीमा आयो नि त, युपीमा आयो, 57.6% भन्दा कमै भयो। यदि यो चारवटाको तपाईँले एउटा 57.06% इथानोलको मात्रालाई एलपी लिटर भनिन्छ, अर्को एलपी भनेको लन्डन प्रुफ हो, यो स्ट्रेन्थ नाप्ने काम गर्छ रक्सीको। त्यस्तै अर्को युपी भनेको खान मिल्ने रक्सी हो, जसको फुल फर्म चाहिँ अन्डर प्रुफ भन्ने हुन्छ, युपी अन्डर प्रुफ
र ओपी भनेको खान नमिल्ने स्पिरिटहरू हो, त्यो भनेको ओभरप्रुफ भन्ने हो। यदि कुराहरू यसमा याद गर्नु होला। अब यो अन्तशुल्क असुली गर्ने व्यवस्था कस्तो छ त भन्दा भौतिक नियन्त्रण प्रणाली जस्तो चुरोट र मदिरा र बियरको हकमा चाहिँ कारखानाबाट बाहिर निकाल्नु पर्यो भने अन्तशुल्क तिरेर मात्रै निकाल्नुपर्छ। कारखानाबाट बाहिर निकाल्नु पर्यो भने अन्तशुल्क तिरेर निकाल्ने भौतिक नियन्त्रण प्रणाली। स्वयं निष्कासन गर्दाकोमा चाहिँ स्वयं निष्कासन भनेको सिमेन्ट, सरिया, छड लगायतका जति पनि अरू चुरोट मदिरा र बियर बाहेकका अरू सबै वस्तुहरू आफै सेल्फ रिमुभल, आफै कारखानाबाट आफै निकाल्छ मालिकले र बेच्छ। तर भौतिक नियन्त्रणमा चुरोटलाई अहिले चाहिँ हामीले भौतिक नियन्त्रण भन्दा स्वयं निष्कासन प्रणालीमा राखिसकेका छौँ। अहिले चाहिँ खास गरिकन दुईटा मात्रै, मदिरा र बियर। त्यो मदिरा र बियर उद्योगले आफूले जति पनि उत्पादन गर्छ त्यो उत्पादन गर्ने काम, सञ्चय गर्ने काम, स्टिकरहरू लगाउने काम, त्यसपछि त्यो कारखानाबाट बाहिर बेच्ने काम, यो चारैवटा काम चाहिँ अन्तशुल्क अधिकृतले खटाएको कारखाना निरीक्षक अथवा नायब सुब्बा अथवा खरिदार तहको कर्मचारीको प्रत्यक्ष रोहबरमा मात्रै यो चारवटा काम गर्न पाउँछ। त्यसलाई हामीले भौतिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। स्वयं निष्कासन प्रणाली भनेको बीजक जारी गर्ने भ्याट जस्तै, सिधै कर कार्यालयको केही डाइरेक्ट नियन्त्रण छैन, सिधै बीजक जारी गर्ने, कर लिने, कर बुझाउने अर्को महिनाको 25 गतेभित्र, त्यसलाई हामीले स्वयं निष्कासन। जस्तो सिमेन्टवालाले के गर्छ, सिमेन्ट निष्कासन गर्छ, बिल काट्छ, पैसा उठाउँछ, अर्को महिनाको 25 गतेभित्र भ्याट पनि बुझाउँछ, अन्तशुल्क पनि बुझाउँछ। तर मदिरावालाले के गर्छ, मदिरावालाले कारखानाबाट बाहिर निकाल्नु पर्यो भने पहिला अन्तशुल्क तिरेर मात्रै निकाल्छ, पहिल्यै एडभान्समा पहिल्यै तिरिहाल्नुपर्छ। त्यस्तै पैठारीको हकमा भन्सार बिन्दुमा असुल पर गर्नुपर्छ। पैठारी हुने सेवाको हकमा तोकिएको भनेको छ, सेवा अहिलेसम्म तोकेको छैन। अब अन्तशुल्क बुझाउने दायित्व कसको त, लाइबिलिटी कसको हो यो भन्दा नेपालभित्रको उत्पादकले होइन। जस्तो गोर्खा ब्रुअरीले बियर उत्पादन गर्यो भने गोर्खा ब्रुअरीको दायित्व हो अन्तशुल्क बुझाउने। पैठारीको हकमा जाँचपासको लागि निवेदन दिने व्यक्ति, तपाईँ भन्सार एजेन्टले निवेदन दिनुभएको छ भने युआर द लायबल, मालधनीले दिएको छ भने मालधनी लायबल हुन्छ होइन। जोसुकै मान्छे होस् जसले निवेदन दिन्छ भन्सारमा जाँचपास गरिपाउँ भनेर त्यसको दायित्व हुन्छ अन्तशुल्क बुझाउने। र लिलाम भएमा कुनै लिलाम पनि हुन्छ, भन्सारले पनि लिलाम गर्छ, आन्तरिक राष्ट्र कार्यालयहरूले पनि लिलाम गर्छ मदिरा, सुर्ती यस्ता वस्तुहरू। यो लिलाम गर्यो भने लिलाम जसले सकार्छ त्यसले अन्तशुल्क बुझाउनुपर्छ। त्यस्तै अन्तशुल्क नलाग्नेबाट लाग्नेमा रूपान्तरण भएमा वस्तु वा सेवाको स्वामित्व जोसँग छ त्यसैले अन्तशुल्क तिर्नुपर्छ। जस्तो पहिला अन्तशुल्क नलाग्ने भनेको थियो कुनै वस्तु, अब आजको दिनमा लाग्ने भयो भने आजको दिनबाट त चेन्ज भयो त्यो वस्तु, अनि त्यो वस्तु जसकोमा छ त्यसले चाहिँ अन्तशुल्क बुझाउनुपर्छ। अन्तशुल्क दाखिला गर्ने म्याद कति हो त भन्दा भौतिक नियन्त्रणको समयमा निष्कासनकै बेलामा अघि हामीले भनिसक्यौँ होइन। स्वयं निष्कासनको हकमा चाहिँ पछिल्लो महिनाको 25 गतेभित्र, भ्याटमा जस्तो छ त्यस्तै हुन्छ स्वयं निष्कासन प्रणालीमा। पैठारीको हकमा नेपाल प्रवेश गर्दा गर्दै भनेको भन्सारमा होइन, भन्सारमा आउने बित्तिकै तपाईँले के गर्नु पर्यो त, अन्तशुल्क तिरिहाल्नु पर्यो। पैठारी हुने सेवाको हकमा विभागले तोकेको भनेको छ, कुनै सेवा त्यस्तो तोकिएको छैन। तोकिएको अवधिमा अन्तशुल्क दाखिला गरेन भने प्रतिदिन 0.05% विलम्ब जस्तो लाग्छ। प्रतिदिन, एक दिन ढिलो भयो भने पनि 0.05%। भ्याटमा के थियो त, तोकिएको समयमा भ्याट दाखिला गरेन भने भन्दा 15% ब्याज लाग्थ्यो, 10% थप दस्तुर लाग्थ्यो। तर यहाँ चाहिँ अन्तशुल्कमा दैनिक 0.05% विलम्ब दस्तुर मात्रै लाग्छ। अब भौतिक नियन्त्रण प्रणाली भनेको के हो भनेर त अघि हामीले भन्यौँ, अन्तशुल्कको कारखाना निरीक्षकको प्रत्यक्ष रोहबरमा मात्रै उत्पादन, सञ्चय, निष्कासनका कामहरू हुन्छन् भने त्यसलाई हामीले भौतिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। यो चाहिँ जम्मा 4वटामा मात्रै छ अहिले, मदिरा, स्पिरिट, खुदो अथवा मोलासेस र बियर, यो 4वटामा भौतिक नियन्त्रण छ। यो बाहेकका सबैमा अन्तशुल्क कसरी असुल पर हुनुहुन्छ भन्दा भ्याटको तरिकाले बिल काट्ने, अर्को महिनाको 25 गते बुझाउने। तर यो 4वटामा सुरुमै कारखानाबाट बाहिर निकाल्नु पर्यो। बियर भनेपछि निकाल्दै पहिल्यै अनुमति लिएर रासो बुझाएर बाहिर निकाल्नु पर्यो। अब अन्तशुल्कमा सुराकी दिनेलाई पुरस्कारको पनि व्यवस्था छ होइन। जस्तो सुराकी दिने व्यक्तिलाई बिगोको 10%, 10, 20, 30 भन्ने छ है, 10, 20, 30 सजिलो छ। सुराक मात्रै दिनुभयो तपाईँले भने तपाईँलाई टोटल बिगोको 10% तपाईँले पुरस्कार पाउनुहुन्छ।
अनि वस्तु मात्र पक्रेर पेश गरिदिनु भयो तपाईँले भने तपाईँले 20% पाउनुहुन्छ। वस्तु र मान्छे दुइटैलाई पेश गरिदिनु भयो भने 30% पाउनुहुन्छ। यदि यो काम प्रहरी अथवा कर्मचारीले गरेको छ भने तिनीहरूले 25% मात्रै पाउँछ है। प्रहरी र कर्मचारीले गरेकोमा 5% कम पाउँछ बाहिरको सर्वसाधारणले भन्दा। र यदि 2 या 2 भन्दा बढी मान्छेहरू यदि इन्भल्भ छन् भने त्यति रकमलाई चाहिँ बाँडेर दामासाहीको दरले भने सबैलाई इक्वल हुने गरी बाँडेर लैजान्छ। यो चाहिँ सुराकी 10, 20, 30 र 25। 10 भनेको सूचना मात्रै दिने व्यक्ति, 20 भनेको वस्तु मात्रै पक्रेर पेश गर्ने व्यक्ति, 30 भनेको मान्छे र वस्तु दुइटै पक्रेर पेश गर्ने व्यक्ति, र अर्को चाहिँ कर्मचारी र प्रहरी छ भने तिनीहरूलाई 25%। अब अन्तशुल्कमा एकदम कडा दण्ड सजाय हुन्छ हैन। के छ त दण्ड सजाय भन्दा जस्तो कसैले सूचना पनि दिएन, मद्दत पनि गरेन, काम भइराखेको छ, एकदमै तपाईको बगलमा अवैध ढङ्गले मदिरा उत्पादन भइराखेको छ, यो कुरा तपाईलाई थाहा छ, तर तपाईले आन्तरिक राष्ट्रिय कार्यालयले जानकारी दिनु भएन, सूचना पनि दिनु भएन, अनि आन्तरिक राष्ट्रिय कार्यालय गएको बेलामा ल हामीलाई सहयोग गर्नुस् भने बेला सहयोग पनि गर्नु भएन भने तपाईलाई 3 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुईटै सजाय हुन सक्छ हैन। तपाईले केही पनि म जान्दिनँ, मलाई थाहा पनि छैन, मलाई मतलब पनि छैन, म आफ्नो तरिकाले बसिरहेको छु भन्न पाउनुहुन्न। तपाईको बगलमा यस्तो काम भइरहेछ, तपाईले जानकारी सूचना दिनु पर्यो नि। सूचना दिने बित्तिकै तपाईले फेरि 10% बिगोको 10% त पुरस्कार पाउनुहुन्छ। सूचना दिनुभयो भने 10% पुरस्कार, दिनु भएन भने 10,000 जरिवाना, ठ्याक्कै 10-10 मिलिरहेको छ हैन। त्यस्तै अर्को चाहिँ अन्तशुल्क दबाएमा, इजाजत नलिई उत्पादन वा पैठारी गरेमा। अब यहाँ पैठारी गरेमा भन्ने पनि छ। कसैको इजाजत छैन, तपाईले सिधै पैठारी गराइदिनु भयो मदिरा, भन्सार एजेन्टको काम गरिदिनु भयो। त्यसैले तपाई भन्सार एजेन्ट भएर काम गर्दा तपाईले के कुरा बुझ्नु पर्यो भन्दा कसैले मदिराहरू चाहिँ अथवा बियर स्पिरिटहरू चाहिँ पैठारी गर्छ भने ए भाउ तिम्रो चाहिँ पैठारीको लाइसेन्स छ कि छैन भनेर पहिला चाहिँ तपाईले बुझ्नु पर्यो, उलाई सोध्नु पर्यो। छैन भन्यो भने लाइसेन्स लिएर आऊ अनि मात्रै पैठारी हुन्छ, नभए चाहिँ पैठारी हुँदैन भनेर भन्नु पर्यो। त्यसैले पैठारीको लागि लाइसेन्स चाहिन्छ। यदि कसैले बिना लाइसेन्स पैठारी गरेमा, झुट्टा कृत्य कागजात पेश गरेमा, शर्तहरू उल्लङ्घन गरी मदिराको उत्पादन बिक्री वितरण गरेमा, स्टिकरहरू नक्कली बनाएर बेचेमा, बिगो जति छ त्यो सब जफत हुन्छ र बिगो बमोजिमको जरिमाना पनि हुन्छ। जस्तो 1 करोडको बिगो आयो भने 1 करोड जफत, 1 करोड अरू जरिमाना, त्यो त हुन्छ, 2 करोड त गयो वा 1 वर्षसम्म कैद पनि हुन सक्छ वा दुईटै सजाय पनि हुन सक्छ। त्यसले गम्भीर छ, अन्तशुल्कमा कडा सजाय छ। अब यहाँनिर अलिकता भन्सारमा बढी काम लाग्ने कुराहरू छ। अन्तशुल्क जन्ने मालवस्तु पैठारी सम्बन्धी व्यवस्थाहरू के छ त? मदिरा, बियर, चुरोट र सुर्ती जन्नेको हकमा यदि मदिरा, बियर, चुरोट र सुर्ती जन्ने बाहिरबाट कसैले ल्याउँदैछ भने सबभन्दा पहिला इजाजत लिनुपर्छ। त्यसपछि भन्सार अधिकृत समक्ष बीजक पेश गर्नुपर्छ। त्यसपछि एलसी खोल्नुपर्ने भएमा अगावै अन्तशुल्क अधिकृत समक्ष पैठारीको लागि स्वीकृति लिनुपर्छ। जस्तो तपाईँ ज्याक डेनियल ल्याउँदै हुनुहुन्छ अमेरिकाबाट भने तपाईले ज्याक डेनियल अमेरिकाबाट ल्याउनु पर्यो भने एलसी खोल्नुपर्छ। बिना एलसीको अमेरिकाबाट माल आउँदैन। त्यो माल अमेरिकाबाट ल्याउनु पर्दा तपाईले पहिल्यै अन्तशुल्क अधिकृत कहाँ गएर म यो परिमाणको, यो ब्रान्डको, यो कन्ट्रीबाट यति सामान चाहिँ मदिरा ज्याक डेनियल ल्याउँदैछु, यसका लागि अनुमति पाऊँ भनेर पहिल्यै अन्तशुल्क अधिकृत समक्ष निवेदन दिनुपर्छ। अनि त्यहाँ उसले हेरेर अनुसन्धान गरेर बुझेर ओके ल ठिक छ यसलाई दिँदा हुन्छ भन्ने लाग्यो भने उसले अनुमति दिन्छ। अनुमति दिएपछि मात्रै एलसी खोल्नुपर्छ। त्यस्तै त्यो कार्यालयबाट अनुमति लिइसकेपछि त्यसको जानकारी भन्सारलाई पनि दिनुपर्छ। अनि मालवस्तु जाँचपास पश्चात अन्तशुल्क तिराइसकेपछि गोदामसम्म ल्याउनका लागि कन्टेनरमा सिलछाप लगाएर मात्रै पठाउनुपर्छ। मदिरा खुल्ला पठाउनु पाउँदैन। भैरवा भन्सारमा आयो माल, भैरवा भन्सारबाट तपाईँले जाँचपास गर्नुभयो, ल लैजा बाबु काठमाडौँ अब तेरो गोदाममा भनेर भन्न पाइँदैन। त्यसलाई के गर्नु पर्यो? कन्टेनरमा सिलछाप लगाउनु पर्यो। अनि यहाँ कन्टेनरमा आइसकेपछि यहाँको अन्तशुल्क जुन निरीक्षक छ अथवा अन्तशुल्क अधिकृत छ त्यो अधिकृतलाई बोलाएर त्यसको रोबरमा राखेर मात्रै गोदाममा राख्नु पर्यो। अनि त्यसपछि गोदाममा राखिसकेपछि स्टिकर टाँस्नु पर्यो। अनि त्यो स्टिकर टाँसेपछि मात्रै बेच्नु पर्यो। यो प्रक्रियाहरू मदिराको हकमा, बियर, चुरोट र सुर्ती जन्नेको हकमा लागू हुन्छ। अब चुरोट पैठारीको लागि विशेष व्यवस्था भन्ने छ। चुरोट इम्पोर्ट गर्नु पर्यो हैन। मालबोरो चुरोट तपाईले इम्पोर्ट गर्दै हुनुहुन्छ मान्नुस् भने तपाईले पहिला के गर्नु पर्यो भन्दा त्यो मालबोरो चुरोटमा जति चाहिँ अन्तशुल्क लाग्ने हो त्यो अन्तशुल्क बाबतको रकम बैंक प्रत्याभूति दिनुपर्छ।
मदिरामा दिनु पर्दैन, चुरोटमा चाहिँ बैंक प्रत्याभूति बैंक ग्यारेन्टी दिनुपर्छ। स्टिकर लगाई गोदाममा भण्डार भए पश्चात प्रज्ञापन पत्रका आधारमा बैंक ग्यारेन्टी पुग्दा हुन्छ, शर्त पालना नभएमा बैंक ग्यारेन्टी जफत हुन्छ। चुरोटको हकमा बैंक ग्यारेन्टी राख्नुपर्छ, यति कुरा। अर्को चाहिँ करमुक्त पसल भन्ने छ। करमुक्त पसलको कुरा अघि पनि हामीले गऱ्यौँ, ड्युटी फ्री सप होइन, डिएफएस। डिएफएसको फुल फर्म के हो भन्ने क्वेसन पनि आउला। डिएफएस ड्युटी फ्री सप, करमुक्त पसल। यो करमुक्त पसल राख्नका लागि स्वीकृति लिनुपर्छ, आन्तरिक राजस्व विभागले स्वीकृति दिन्छ। प्रत्येक लेभलमा करमुक्त भनेर लेखिएको हुनुपर्छ। लेभल भनेको बाहिर टाँसिएको हुन्छ नि, कुनै बोतलमा मदिराको बाहिर बोतलमा फलाना उत्पादक यो कुरा लेखिएको यस्तो भने त्यसको डिटेल हुन्छ, त्यसलाई हामीले लेभल भनेर भन्छौँ। त्यो लेभलमा यो करमुक्त हो है भनेर लेखिएको हुनुपर्छ, ड्युटी फ्री भनेर लेखिएको हुनुपर्छ। त्यस्तै बन्डेड वेयर हाउसमा बिक्रीका लागि विदेशबाट मदिरा आयात गर्दा छुट्टै प्रज्ञापन पत्र भर्नुपर्छ, एउटै प्रज्ञापन पत्र भरेर हुँदैन होइन। बन्डेड वेयर हाउस तपाईँ भन्सार एजेन्ट हुनुहुन्छ, तपाईँले 2 थरीका सामान जाँचपास गर्दै हुनुहुन्छ, एउटै साउजीको होइन, एउटै साउजीको। एउटा बन्डेड वेयर हाउसका लागि छ, अर्को चाहिँ नर्मल छ भने त्यो एउटै प्रज्ञापन पत्रमा तपाईँले 2-3टा कुराहरू भर दिन पाउनुहुन्न। यो बन्डेड वेयर हाउसको लागि छुट्टै प्रज्ञापन पत्र बनाउनुपर्छ। बन्डेड वेयर हाउसले मदिरा, बियर तथा चुरोट बिक्री गर्दा कूटनीतिक सुविधा प्राप्त व्यक्ति, संस्था वा नियोगलाई मात्रै बिक्री गर्नुपर्छ, अरूलाई बिक्री गर्न पाइँदैन। तपाईँ हामी गएर बन्डेड वेयर हाउस अथवा ड्युटी फ्री सपबाट चुरोट, मदिरा र बियरहरू किन्न चाहिँ पाउँदैनौँ। किन भन्दा यो ड्युटी फ्री कसलाई हो? तपाईँ हामी आम नेपालीलाई होइन। यो भनेको महसुल सुविधा, कूटनीतिक सुविधा, जेनेभा कन्भेन्सनका जो चाहिँ महामहिमहरू छन् उनीहरूका लागि हो। बैंक ग्यारेन्टी सम्बन्धी व्यवस्था के छ त होइन? बैंक ग्यारेन्टी भनेको भन्सारमै काम लाग्ने कुरा हो। बैंक ग्यारेन्टी हामीले हिजो उसमा भ्याटमा पनि भनेको थियौँ बैंक ग्यारेन्टीको कुरा होइन, त्यही कुरा हो यो पनि। बन्डेड वेयर हाउसले अन्तशुल्क लाग्ने वस्तु पैठारी गर्दा लाग्ने अन्तशुल्क बराबरको रकम धरौटी वा बैंक प्रत्याभूति राखी निवेदन दिनुपर्छ र आन्तरिक राजस्व कार्यालयको सिफारिसमा सामान पैठारी गर्न दिने हो होइन। बन्डेड वेयर हाउस भनेको कर नलाग्ने ठाउँ हो। त्यो ठाउँमा कसैले चाहिँ यदि विदेशबाट अन्तशुल्क लाग्ने वस्तु पैठारी गर्दैछ भनेपछि त्यसले के गर्छ भन्ने कुरो त हामीलाई थाहा छैन नि होइन। त्यसैले ल्याएर यहाँ बाहिर भकाभक अरूलाई बेच्न थाल्यो भने त सरकारको राजस्व गयो। त्यसैले धरौटीमा राखिदिन्छौँ अथवा बैंक ग्यारेन्टी राखिदिन्छौँ। त्यो बैंक ग्यारेन्टी राखिदिन्छौँ, त्यो सुरक्षाको लागि राखेको। यदि बन्डेड वेयर हाउस भनेर ल्याएको सामान चाहिँ जुन प्रयोजनको लागि ल्याएको त्यही प्रयोजनमा प्रयोग नभएर अरू नेपालीहरूलाई भकाभक बेचिरहेको छ भनेपछि त्यो बैंक ग्यारेन्टी जफत हुन्छ। त्यस्तै पैठारी भएको 11 महिनाभित्रमा सम्पूर्ण मालवस्तु बिक्री नभई बाँकी रहेको छ भने मालवस्तुको अन्तशुल्क तिराएर धरौटी फुक्का गरिदिन्छ। कूटनीतिक सुविधा बाहेकका अरूलाई बिक्री गरेमा बैंक ग्यारेन्टी सुविधा र बन्डेड वेयर हाउस सुविधा पनि रद्द गरिन्छ। तपाईँको एउटा क्वेसन आए जस्तो छ, च्याटमा बक्समा हेर्दैछु म। ल, यो अन्तशुल्क ऐनको मोटामोटी कुराहरू यही नै हो होइन। मोटामोटी कुराहरू अन्तशुल्क ऐनको कुराहरू यो हो। अब